everyone. Once again, welcome to the online class. Myself, Pranay Sapkota, assistant teacher of Lava High Secondary School. So, हामीले last class मा geography पढ्दै थियौं है geography बाट हामीले first chapter हामीले last class मा we have completed अनि हामीले last class मा geography को first chapter बाट 2017 को जति पनि first chapter बाट questions हरु आउँछ त्यो हामीले डिस्कस गर्यौं आज हामी अझै त्यो रिक्याप मा दुईटा इयर को क्वेशन्स हरु 2 इयर्स क्वेशन्स जस्तै 2018 एन्ड 19 मा फर्स्ट च्याप्टर बाट कुन क्वेशन्स हरु आएको छ त्यो हामी अहिले यहाँनिर हेर्ने छौं जस्तै फर्स्ट मा तपाईको 2018 को क्वेशन मा फ्रम द सेम च्याप्टर लास्ट च्याप्टर एक्सोजेनेटिक प्रोसेस एन्ड इट्स रिजल्टेन्ट ल्यान्डफर्म्स बाट एमसीक्यू 2 मार्क्स को फर्स्ट क्वेशन छ तपाईको द गर्ड्स फर्म इन द एरिड रिजन इज कॉल्ड मुनि अप्सन्स दिएको छ यसको राइट आन्सर हुन्छ क्यान्यन जस्तै गर्ड्स फर्म इन द एरिड रिजन दैट मीन्स गर्ड्स भन्नेबित्तिकै हाम्रो यो इरोजनल फिचर्स अफ रिभर मा आउँछ है हामीले पढेको पनि थियौ ड्राई भ्याली भएको त्यो चाहिँ के हो क्यान्यन त्यसै नै हाम्रो नेक्स्ट मा छ बर्ड फुड टाइप डेल्टा इज फर्मड एट द माउथ अफ कुन चाहिँ रिभर मा हुन्छ भन्दाखेरि यसको सही उत्तर चाहिँ हुन्छ राइट आन्सर मिसिसिपी मसुरी यो तपाईको यो क्वेशन चाहिँ तपाईको वर्क अफ रिभर बाटै डिपोजिशनल फिचर्स बाट आएको छ अनि नेक्स्ट मा हेर्नुस् ट्रू अर फल्स है ट्रू अर फल्स मा यहाँ दिएको छ पोर्ट होल्स आर फर्मड एट द बेस अफ वाटरफल भनेको छ यसको आन्सर चाहिँ हुन्छ फल्स किन भन्दाखेरि वाटरफल को बेस मा चाहिँ पोर्ट होल्स चाहिँ हैन प्लन्ज पुल बनिएको हुन्छ तर यहाँ पोर्ट होल्स भनेको छ त्यही भएर यो फल्स भयो नेक्स्ट क्वेशन छ fill in the blanks ma according to the name of dash river the zigzag course of river is known as meander यो पनि तपाईको मिडल कोर्स रिभर को वर्क अफ रिभर बाटै रिभर को मिडल कोर्स मा भएको हो यो जस्तै अकॉर्डिंग टु द नेम अफ कुन चाहिँ रिभर को आधारमा चाहिँ जिगज्याग कोर्स अफ रिभर इज नोन एज मेन्डर भनेको छ भन्दाखेरि चाहिँ ब्योयोक मेन्ड्रोस अर मेन्ड्रोस तपाईहरुले एउटा के कुरा याद गर्नुहोस् भन्दाखेरि जति पनि अब्जेक्टिभ तपाईहरुले गर्नुहुन्छ एक्जाम्स तिर त्यसको एउटा मात्रै स्पेसिफिक आन्सर हुँदैन थुप्रो आन्सर्सहरु हुन्छ त्यही कारण कन्फ्युज नभइकिन तपाईहरुले आफुलाई याद भएको आन्सर पनि तपाईहरुले लेख्न सक्नुहुन्छ सबैको एउटा आन्सर सबै सिमिलरै हुन्छ भन्ने चाहिँ एउटा स्पेसिफिक मात्रै हुन्छ भन्ने चाहिँ छैन नेक्स्ट मा छ फिल इन द ब्ल्याङ्क्स को नेक्स्ट क्वेशन मा हॉरिजॉन्टल एन्ड प्यारालल क्रैक्स और फ्र्याक्चर्स अन द सर्फेस अफ अ ग्लेशियर आर कॉल्ड यसको राइट आन्सर छ क्रिभेस क्रिभेसी भन्छ स्पेलिङ रङ भएको छ CREVASSE मात्रै हुन्छ है हॉरिजॉन्टल अनि प्यारालल क्रैक्स जो हामीले हाम्रो 5th एपिसोड मा वर्क अफ ग्लेशियर मा हामीले हेरेको थियो अनि अर्को क्वेशन छ आन्सर इन 1 or 2 वर्ड मा एउटा क्वेशन 1 मार्क्स को क्वेशन आएको छ व्हाट इज द नेम अफ स्यान्डी डेजर्ट इन सहारा है सहारा मा स्यान्डी डेजर्टलाई के भनिन्छ किनभने डिफरेन्ट नामहरु हामीले पढेको थियौ सहारा मा स्यान्डी डेजर्टलाई भनिन्छ अर्ग भनिन्छ ERG अर्ग भनिन्छ त्यसरी नै हामीले लास्ट क्लासमा पनि तपाईहरुले मेरो प्रिभियस एपिसोड हेर्न सक्नुहुन्छ त्यहाँनिर मैले यो डिफरेन्ट नेम्सहरु डेजर्टको डिफरेन्ट नेम्सहरु को बारेमा मैले त्यहाँनिर भनेको छु नेक्स्ट मा छ एन्सर द फलोइङ क्वेशन सर्ट आन्सर टाइपमा 2 मार्क्स को क्वेशन छ जस्तै हाउ आर द डिफ्लेसन होलो फर्म अथवा तपाईहरुले व्हाट इज आइसबर्ग पनि लेख्नु सक्नुहुन्छ जस्तै हाउ आर द डिफ्लेसन फलोज फर्म भन्दाखेरि यो जुन क्वेशन छ यो क्वेशन चाहिँ तपाईको वर्क अफ विन्ड बाट आएको कुन चाहिँ कहाँबाट आएको वर्क अफ विन्ड बाट आएको डिफ्लेसन तपाईको के हो एउटा प्रोसेस हो इरोजन को प्रोसेस हो होलोज भनेपछि एउटा डिप्रेसन हो त्यो बनाएको डिफ्लेसनले बनाएको वर्क अफ विन्ड मा यो त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ अनि अर्को छ क्वेशन व्हाट इज आइसबर्ग यो तपाईको रिजल्टेन्ट ल्यान्डफर्म्स अफ ग्लेशियर को कहाँबाट आएको यो ग्लेशियर को हामीले यो प्रिभियस क्लासेसमै गरेको छौं अर्को छ तपाईको एक्सप्लेनेटरी टाइप क्वेशन्स मा दैट मीन्स रिजनिङ टाइप क्वेशन्स मा 3 मार्क्स मा आएको छ क्वेशन एक्सप्लेन व्हाई डेल्टा इज फर्मड एट द माउथ अफ अ रिभर यो पनि तपाईले टेक्स्ट बुक बाट हेरेर गर्न सक्नुहुन्छ किनभने हामीले अलरेडी वी डेल्ट विथ दिस अनि एसे टाइप मा कति मार्क्स को आएको छ 5 मार्क्स को क्वेशन आएको छ जस्तै यहाँ दिएको छ डिस्क्राइब विथ स्केचेस द मेजर ल्यान्डफर्म्स प्रोड्युस्ड बाइ फ्लुभियो ग्लेशियल डेपोजिसन जो हामीले हाम्रो प्रिभियस क्लासेसमा गरेको थियौ लास्ट क्लासमा हामीले
गरेको थियो स्केचेस मिन्स तपाईहरुले खाली ल्यान्डफर्म्स मात्रै यसमा लेख्नु चाहिँ हुँदैन जस्तै फ्लुभियो ग्लेसियर डिपोजिसनमा आउटवाश प्लेन ग्लेसियल टिल ड्रमलिन्स तपाईको अर्को छ केम्स केटल लेक्स है यो तपाईले एस्कर्स यो जति पनि ल्यान्डफर्म्सहरु छ यो ल्यान्डफर्म्सहरु लेख्दा फेरि तपाईले डायग्राम्स पनि बनाउनु एकदमै नेसेसरी छ किनभने यहाँ स्केचेस भनेको छ स्केचेसको पनि अलग्गै मार्क्स के गरेको हुन्छ छुट्याएको हुन्छ ओन्ली डेफिनेसन तपाईले फर्मेसन मात्र लेखेर चाहिँ मार्क्स चाहिँ त्यहाँनिर डल्लै फुल मार्क्स 5 मा 5 चाहिँ स्कोर गर्नु सक्दैन यो भयो तपाईको 2018 को क्वेशन फर्स्ट च्याप्टरबाट अब 2019 को क्वेशन तपाईले हेर्न सक्नुहुन्छ जस्तै यहाँनिर छ एमसीक्यू बाट नम्बर 2 मा 2 मार्क्स को द प्रोसेस बाइ व्हिच द हाइट अफ द अर्थ सर्फेस इन्क्रिज एउटा प्रोसेस छ एउटा काम गराइ छ जसले चाहिँ अर्थ सर्फेसको हाइटलाई इन्क्रिज गरेर लान्छ जो हामीले फर्स्ट च्याप्टरको फर्स्ट टपिकमा हामीले पढेको थियौ अग्रेडेसन किनभने ल्यान्डलाई अपग्रेड गरेर लानु इन्क्रिज गरेर लानु अर्थ सर्फेसलाई त्यो चाहिँ हो अग्रेडेसन नेक्स्ट क्वेशन छ डीप क्रैक्स अन द सर्फेस अफ द माउन्टेन ग्लेसियर आर कल्ड डीप क्रैक्स अन द माउन्टेन ग्लेसियरमा एकदमै इन्टेन्स क्रैकहरु बन्नेको छ भने त्यसलाई चाहिँ हामी भन्छौं क्रेभेसेस भन्छ अघि तपाईहरुले देख्नुहुँदै थियो 2018 को क्वेशनमा पनि यो क्वेशन आएको छ यहाँ पनि एमसीक्यू मा आएको छ दैट मीन्स एउटै क्वेशनलाई डिफरेन्ट वेमा प्रेजेन्ट गर्नु सक्छ क्वेशनलाई बुझ्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यसैले ट्रू अर फल्स 1 मार्क्स अल्टिट्युड अफ स्नो लाइन भेराइज विथ ल्याटिट्युड्स स्नो लाइन को हाइट चाहिँ ल्याटिट्युड सँग डिफरेन्स हुन्छ भन्दैछ ठिकै हो के हुन्छ यो यसको आन्सर ट्रू हुन्छ Fill in the blanks में हेर्नुहोस् holes formed by abrasion on river bed are called potholes. River bed मा जति पनि abrasional process छ त्यो abrasional erosional process मा आउँछ त्यो चाहिँ हो तपाईको potholes. हामीले प्रिभियस क्लासेसमा पनि पढेको थियो माथिबाट स्मुथली रिभर बगिरहेको बेलामा भित्र रिभरले के गरेको हुन्छ रिभर बेडलाई स्लोली ग्रेजुअली के गरेको हुन्छ इरोजन एब्रेजनको प्रोसेसले गर्दा फेरि डिफरेन्ट होल्सहरु क्रिएट गर्ने काम गर्छ डिफरेन्ट सेडिमेन्ट्स द्वारा त्यसलाई चाहिँ भन्छौं पोट होल्स भन्छौं अर्को छ आन्सर इन 1 or 2 वर्डमा 1 मार्क्स व्हिच आइल्यान्ड अफ सुन्दरबन वाज कम्प्लिटली सबमर्ज्ड ड्यू टु ग्लोबल वार्मिङ हामीले लास्टमा पनि पढेको थियौं डेल्टाको रिभरको वर्क अफ रिभरको एन्ड पार्टमा जब हामीले डेल्टा पढिसकेको थियौं डिफरेन्ट टाइप्स अफ डेल्टा हामीले पढिसक्दा फेरि लास्टमा ग्लोबल वार्मिङले सुन्दरबन एक्टिभ डेल्टा रिजनमा कस्तो प्रकारले इफेक्ट गरेको थियो भन्दाखेरि हामीले त्यहाँनिर तीनटा सानो केस स्टडीज हेरेको थियो जस्तै न्यू मोरी आइल्यान्ड है लोछारा अर लोहाछोरा आइल्यान्ड अर पूर्वासा आइल्यान्ड यो तीनटा आइल्यान्ड्सको बारेमा हामीले डिस्कस गरेको पनि थियौं यसको आन्सर यस्तो प्रकारले दिएको छ अर्को चाहिँ आन्सर द फलोइङ क्वेशन्स 2 मार्क्स को व्हाट इज डेनुडेसन डेनुडेसन पनि हामीले लास्ट च्याप्टरको फर्स्ट च्याप्टरको फर्स्ट पार्टमा हामीले पढेको थियौं डिफरेन्ट अग्रेडेसनल डिग्रेडेसनल मास वेस्टिङ है सबै प्रोसेसहरुले गर्दा फेरि के बनिन्छ डेनुडेसन बनिन्छ भनेर हामीले लास्ट क्लासमा पनि पढेको थियौ यो तपाईहरुको लागि एउटा होमवर्क पनि हो तपाईहरुले यो हेरिरहेको टाइममा खाली हेर्नु मात्रै हैन तपाईहरुले नोट डाउन पनि गर्न सक्नुहुन्छ यो डिफरेन्ट क्वेशन्स है एक्सप्लेनेटरी टाइप अथवा रिजनिङ टाइपमा 3 मार्क्समा स्टेट द डिफरेन्सेस बिट्विन सिफ ड्युन्स एन्ड बार्कन्स अर बार्कन्स यो डेपोजिसनल फिचर्स अफ विन्ड को डेपोजिसनल फिचर्समा यो दिएको छ डिफरेन्स बिट्विन लेख्दा फेरि जहिले पनि तपाईहरुले याद गर्नुहोस् जहिले पनि के बनाउनु पर्छ टेबल बनाएर एकपटी सिफ ड्युन्स एकपटी बार्कन्स भनेर लेखेर दैट मीन्स 3 मार्क्स छ तपाईहरुले तीनटा डिफरेन्स बिट्विन लेख्नु सक्नु हुन्छ डिफरेन्स बिट्विन जहिले पनि लेख्दा फेरि टेबल बनाएर नै लेख्नु पर्छ अनि लास्टमा एसे टाइपमा 2019 को क्वेशन हो एसे टाइपमा 5 मार्क्स के आएको छ क्वेशन डिस्क्राइब विथ स्केचेस फेरि भन्दैछ स्केचेस भनेको डायग्राम्स द मेजर ल्यान्डफर्म्स डेभलप बाइ इरोजनल वर्क अफ रिभर्स अब इरोजनल वर्क अफ रिभर भन्ने बित्तिकै हामीले फर्स्टमै डिस्कस गरेको थियौ वर्क अफ रिभरको इरोजनल प्रोसेस इरोजनल फिचर्सहरु के हो भन्दा फेरि जस्तै भी शेप भ्याली इन्टरलकिङ स्पर क्यानियन है पोर्ट होल्स वाटरफल्स यो थुप्रो ल्यान्डफर्म्सहरु छ त्यो ल्यान्डफर्म्सहरुमा कुनै 5 वटा अथवा 6 वटा ल्यान्डफर्म्स अथवा 3टा 4टा पनि लेख्न सक्नुहुन्छ विथ डायग्राम्स प्लस एक्जाम्पल इज भेरी इम्पोर्टेन्ट एक्जाम्पल पनि तपाईहरुले लेख्नु पर्छ अनि मात्र तपाईहरुले स्कोरिङ गर्न सक्नुहुन्छ खाली डेफिनेसन मात्रै अघि पनि मैले भने डेफिनेसन मात्रै लेखेर चाहिँ
मार्क्स फुल मार्क्स 5 मा 5 चाहिँ पाउनु सक्दैन। सो यो भयो तपाईको हाम्रो फर्स्ट च्याप्टरबाट डिफ्रेन्ट इयरको क्वेसन्सहरू यस्तो प्रकारले दिएको छ। तपाईहरुले तपाईहरुको नोट बुकमा लेख्न सक्नुहुन्छ। हामी आजदेखि नयाँ च्याप्टर स्टार्ट गर्छौं, रिजनल जियोग्राफी च्याप्टर नम्बर 5 इन्डियाबाट। जसरी हामीले क्लास 9 मा रिजनल जियोग्राफीबाट वेस्ट बेंगल पढेको थियौं, जसरी हामीले पढेको थियौं त्यसरी नै हामी क्लास 10 को सिलेबसको आधारमा हामी पढ्छौं रिजनल जियोग्राफीबाट इन्डियाको बेसिक डिटेल्सहरू हामी हेर्छौं अनि कस्तो प्रकारले यसलाई छुट्याएको छ। जस्तै इन्डियाको तपाईको इन्डियालाई यो जुन क्लास 10 को सिलेबसमा दुईटा भागमा के गरेको छ छुट्याएको छ, फिजिकल अनि इकोनोमिक जियोग्राफीमा छुट्याएको छ। फिजिकल जियोग्राफी जुन तपाईको टपिक छ, यो फिजिकल जियोग्राफीको अन्डर डिफ्रेन्ट फिजियोग्राफी अफ इन्डिया, वाटर रिसोर्सेस अफ इन्डिया, क्लाइमेट अफ इन्डिया, सोइल्स इन इन्डिया, नेचुरल भेजिटेसन अफ इन्डिया, यो सबै पढ्नुपर्ने छ। तर यो पर्टिकुलर टपिक चाहिँ तपाईको हाम्रो मिस रक्षाले के गर्छ कभर गर्छ। म चाहिँ डिल गर्छु तपाईको इकोनोमिक जियोग्राफीसँग डिल गर्नेछु। त्यो भन्दा पहिला हामी इन्डियाको बेसिक कुराहरु हेर्छौं। जस्तै इकोनोमिक जियोग्राफीमा हेर्नुहोस्, एग्रिकल्चर इन इन्डिया छ, इन्डस्ट्रीज इन इन्डिया, पपुलेसन अफ इन्डिया, ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन सिस्टम अफ इन्डिया, यो टपिक सब टपिकहरु हामी इकोनोमिक जियोग्राफीमा डिल गर्ने छौं। जस्तै तपाईले यहाँ इन्डियाको म्याप देख्न सक्नुहुनेछ। अहिलेको यो लेटेस्ट म्याप हो, जो जस्तै लद्दाखलाई अलग्गै, लद्दाख अनि जम्मू कश्मीरलाई अलग्गै के गरेको छ युनियन टेरिटोरीमा छुट्याएको यो म्यापमा देखाएको छ। तपाईहरुले घरमा बसेर पनि यो म्यापहरु राम्रोसँगले हेर्नुहोस्, किनभने म्याप पोइन्टिङ 10 मार्क्सको यो च्याप्टरबाट इन्डियाबाट म्याप पोइन्टिङ पनि आउँछ। त्यसैकारण अलिकति म्यापसँग युज टु हुनु पनि के छ एकदमै इम्पोर्टेन्ट छ। डिफ्रेन्ट स्टेट्स कहाँ छ, यो स्टेट्सको क्यापिटल्सहरु के हो, तपाईहरुले घरमा बसेर प्र्याक्टिस गर्नु पर्छ। राम्रोसँगले हेर्नुहोस्। अनि यो वर्ल्ड म्यापमा एउटा जस्ट एउटा आइडियाको लागि, जस्तै वर्ल्ड म्यापमा इन्डियाको यो जुन एसियन कन्टिनेन्ट छ, एसियन कन्टिनेन्टको साउदर्न पार्टमा के छ, यो इन्डियन सब कन्टिनेन्ट लोकेट भएको छ। यो चाहिँ भयो वर्ल्ड म्यापको एसियन कन्टिनेन्टमा इन्डिया साउदर्न पार्टमा के भएको छ लोकेट भएको छ। इन्टरनल पार्टदेखि अलिकति के भएको छ, यो छुट्टिएर तलपट्टि आएको छ। एसियाको मेन पार्टदेखि अलिकति साउथमा आएको छ। ओके, अब वर्ल्ड म्यापमा जियोग्राफीको लोकेसनमा हेर्दाखेरि जस्तै कन्ट्री लाइज इन द नर्थ अफ इक्वेटर, द्याट मिन्स इक्वेटोरियल लाइन जुन छ, इक्वेटोरियल लाइनदेखि के छ नर्थपट्टि चाहिँ इन्डियन सब कन्टिनेन्ट सिचुएटेड भएको छ, जसलाई हामी इक्वेटरदेखि माथि नर्थपट्टि हामी के भन्छौँ नर्दर्न हेमिस्फियर भन्छौँ। अनि मेन ल्यान्ड लाइज बिट्विन 8 डिग्री 4 मिनट केप कोमोरिन भनेर देख्छ साउदर्न पार्टमा। मेन ल्यान्ड चाहिँ कहाँदेखि कहाँसम्म एक्सटेन्ड भएको छ भन्दाखेरि चाहिँ केप कोमोरिन साउथपट्टि 8 डिग्री 4 मिनट नर्थ ल्याटिट्युड, अनि नर्थपट्टि चाहिँ तपाईको कति एक्सटेन्ड भएको छ 37 डिग्री 6 मिनट जम्मू कश्मीरमा यो एक्सटेन्ड भएर गएको छ। अर्को छ यहाँ पोइन्टमा मात्रै डिस्कस गर्नेछौँ। यो हामीले हेर्यौँ नर्थदेखि साउथसम्म है। अब हामी हेर्छौँ वेस्टमा गुजरात कति डिग्री छ 68 डिग्री 7 मिनट्स। यो जति पनि डिग्रीहरु देख्नुहुँदैछ तपाईहरुले यो ल्याटिट्युड लङ्गिट्युड पनि एकदमै याद गर्नुपर्छ, किनभने इक्जाम्समा यस्तो खालको एमसीक्यू तिर तपाईहरुको आउनु सक्छ। अनि वेस्टर्न एन्ड अफ गुजरातको वेस्टर्न एन्डदेखि कति डिग्री दिएको छ 68 डिग्री 7 मिनट दिएको छ। अरुणाचल प्रदेशको इस्टर्न एन्ड है, इस्टपट्टि छ अरुणाचल प्रदेश, अहिले म्यापमा हेर्न सक्नुहुन्छ कति डिग्री छ 97 डिग्री 25 मिनट इस्ट लङ्गिट्युड दिएको छ। त्यसरी नै इन्डिया कन्ट्रीको तपाईको ट्रपिक अफ क्यान्सर, इन्डिया कन्ट्रीको ट्रपिक अफ क्यान्सर चाहिँ के भएको छ मिडलबाट पास भएर गएको छ। ट्रपिक अफ क्यान्सर पासेस थ्रु द मिडल अफ द कन्ट्री। अनि अर्को छ इन्डियादेखि अलिक पार्शियल पार्टमा डिफ्रेन्ट आइल्यान्ड्सहरु छ, जो इन्डियाकै आइल्यान्ड्सहरु हो है। इन्डियाको मेन ल्यान्डदेखि छुटिएर मुनि बनिएको छ। जस्तै साउदर्न मोस्ट टिप अफ द निकोबार आइल्यान्ड, आन्दामान एन्ड निकोबार आइल्यान्डको साउथपट्टि एकदमै एक्सट्रिम डाउनपट्टि बनिएको छ इन्दिरा पोइन्ट। कुन चाहिँ पोइन्ट हो इन्दिरा पोइन्ट। अनि त्यसरी नै हामीले इन्डियन सब कन्टिनेन्टको वेस्टपट्टि हेर्यो भने हामीले के देख्छौँ अफ्रिकन कन्टिनेन्ट देख्छौँ, अफ्रिका कन्ट्री देख्छौँ हामीले। अनि इस्टपट्टि इन्डियादेखि इस्टपट्टि हेर्यो भने म्यानमार, मलेसिया, इन्डोनेसिया
हामीले त्यहाँनिर कन्ट्रिजहरू देख्छौँ। अनि नर्दर्न पार्टमा इन्डियाको एक्सट्रिम नर्दर्न पार्टमा जति पनि माथि एसियन कन्टिनेन्टबाट जब इन्डिया तल साउथबाट स्टार्ट भएको छ त्यसको माथिल्लो पोर्सनमा चाहिँ केले कभर गरेको छ, हिमालयन रेन्जले कभर गरेको छ। अनि इन्डियन जियोग्राफिकल लोकेसनलाई चाहिँ डिफ्रेन्ट क्लाइमेटिक कन्डिसनले के गरेको छ, एकदमै प्रभाव बनाएको छ, इन्फ्लुएन्स गरेको छ। यो बेसिक कुराहरू जस्तै यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, नर्थमा एक्सट्रिम जम्मू कश्मीर छ, साउथमा तपाईँको केप कोमोरिन यो देखाएको छ। अनि वेस्टपट्टि उतापट्टि गुजरात हो, गुजरातदेखि तपाईँको यतापट्टि हेर्नुहोस् यो इस्टपट्टि तपाईँको एक्सट्रिम इनमा के छ, अरुणाचल प्रदेश देखाएको छ। यस्तो प्रकारले छुट्याएको छ। अनि जस्तो अघि मैले भन्दै थिएँ इन्डियादेखि पार्सियली यहाँ जति पनि आइल्यान्ड छ यसको साउथको यो निकोबार आइल्यान्ड्सको यो एक्सट्रिम यो डाउनवर्ड अथवा साउथ मुभमेन्टमा चाहिँ यो चाहिँ तपाईँको के हो भन्दाखेरि यो चाहिँ तपाईँको इन्दिरा पोइन्ट। अब एक्सटेन्सन कति एक्सटेन्सन भएको छ, कति यसको मेजरमेन्टहरू कस्तो खालको छ। मेनल्यान्ड मेजरिङ फ्रम अघि हामीले हेरिहालेको छौँ, जम्मू कश्मीरदेखि तपाईँको मुनि केप कोमोरिन कन्याकुमारीसम्म यसको डिस्टेन्स छ 3214 किलोमिटर्स। वेस्टर्न एन्ड गुजरातदेखि अरुणाचल प्रदेशको इस्टर्न एन्डमा छ तपाईँको 2933 किलोमिटर्स। अनि इन्डियाले टोटल एरियामा इन्डियाको टोटल एरिया चाहिँ कति कभर गरेको छ भन्दा चाहिँ 32,87,263 स्क्वायर किलोमिटर के गरेको छ, एरिया कभर गरेको छ। एज अ होल वर्ल्डमा इन्डियन सब कन्टिनेन्टले यति एरिया चाहिँ कभर गरेको छ। यो जति पनि नम्बर्सहरू छ यो चाहिँ एउटा एज अ जेनरल नलेज तपाईँहरूले खातामा लेख्नु सक्नुहुन्छ अथवा बुक्समा पनि तपाईँहरूले मार्क गर्न सक्नुहुन्छ। यो चाहिँ सर्ट एन्सर एमसिक्यूमा चाहिँ यो आउँछ। इन टर्म्स अफ एरियामा हेऱ्यो भने इन्डियाले वर्ल्डमा एरियाको टर्म्समा हेऱ्यो भने चाहिँ इन्डिया 7th पोजिसनमा छ। कुन पोजिसनमा छ? 7th पोजिसनमा। फर्स्टमा रसिया, क्यानाडा, चाइना, युएसए, ब्राजिल एन्ड अस्ट्रेलिया। अनि इन्डिया चाहिँ आउँछ 7th पोजिसनमा आउँछ। यो भयो तपाईँको एक्सटेन्सन है। जस्तो अलिकति यहाँ हेरौँ, माथिको जम्मू कश्मीरदेखि जम्मू कश्मीरदेखि केप कोमोरिन अथवा यो कन्याकुमारी लाइनमा तपाईँ कति देख्छ 3214 किलोमिटर। अनि वेस्ट गुजरातदेखि ईस्ट अरुणाचल प्रदेशसम्म यसको डिस्टेन्स कति कभर गरेको छ 2933 किलोमिटर कभर गरेको देखाएको छ। अनि त्यसरी नै जति पनि यो बाउन्ड्रिज छ, फ्रन्टियर बाउन्ड्रिज छ, यो बाउन्ड्रिज तपाईँको कति कभर गरेको छ भन्दाखेरि 15,200 किलोमिटर के गरेको छ, कभर गरेको छ। फ्रन्टियर ल्यान्ड कभर चाहिँ त्यति गरेको छ। अनि कोस्टल ल्यान्ड कभर गरेको छ 7,516 किलोमिटर्स। जस्तै तपाईँको यो जति पनि कोस्टल छ, यहाँ बे अफ बेङ्गल, इन्डियन ओसन, एराबियन सी छ, यो जति पनि कोस्टल लाइन छ यो चाहिँ तपाईँको कति कभर गरेको छ 7,516 किलोमिटर कभर गरेको छ। तपाईँले रिभिजन गर्दाखेरि नर्थ अफ इक्वेटरदेखि नर्थमा छ नर्दर्न हेमिस्फियर, मेनल्यान्ड 8 डिग्री 4 मिनट, केप कोमोरिन साउथमा 37 डिग्री 6 मिनट एक्सट्रिम नर्थमा जम्मू कश्मीर छ। वेस्टपट्टि तपाईँको 68 डिग्री 7 मिनट गुजरात। अनि अरुणाचल प्रदेशको इस्ट एन्डमा 97 डिग्री 25 मिनट इस्ट लङ्गिट्युडमा छ। अनि इन्डियन सब कन्टिनेन्टको बिचमा तपाईँको ट्रपिक अफ क्यान्सर प्यारालल्स अफ ल्याटिट्युड पनि हामी भन्छौँ। अनि इन्डियादेखि मुनिपट्टि जुन पार्सियल आइल्यान्ड्सहरू छ इन्डियाकै पार्ट हो त्यो, जस्तै निकोबार आइल्यान्ड्स है, निकोबार आइल्यान्ड्सको साउदर्न मोस्ट टिपमा के छ, इन्दिरा पोइन्ट छ। अनि इन्डियादेखि वेस्टपट्टि तपाईँको अफ्रिका, अनि इस्टपट्टि म्यानमार, इन्डोनेसिया, मलेसिया कन्ट्रिजहरू छ। अनि एक्सट्रिम नर्थमा के छ तपाईँको हिमालयन माउन्टेन रेन्जेसले के गरेको छ, छुट्याएको छ। अनि इन्डियाको जियोग्राफिकल लोकेसनलाई केले पनि प्रभाव बनाएको छ भन्दा चाहिँ डिफ्रेन्ट क्लाइमेटिक कन्डिसनले पनि बनाएको छ। यहाँ डायग्राममा तपाईँले हेर्न सक्नुहुन्छ एक्सट्रिम नर्थदेखि साउथसम्म कति एरिया कभर गरेको छ है, 3214 किलोमिटर। वेस्ट एन्डदेखि इस्ट एन्डसम्म तपाईँको 2933 किलोमिटर कभर गरेको छ। अनि यो यहाँ मुनिपट्टि देखाएको तपाईँको इन्दिरा पोइन्ट 6 डिग्री 45 मिनट्स नर्थ देखाएको छ।
ओके नेक्स्टमा अब हामी हेर्छौँ अलिकति सानो बेसिक कन्सेप्ट मात्रै हो यो बेसिक डिटेल्समा हामी पढ्ने छैनौँ जस्ट बेसिक डिटेल्स मात्रै हामी लिनेछौँ जस्तै डिमार्केसन अफ प्रोभिन्सेस अफ इन्डिया एरियाजहरू है आफ्टर इन्डिपेन्डेन्स अब किन इन्डिपेन्डेन्सदेखि अगाडि त हिस्ट्रीमा पनि तपाईँहरूले पढ्नुभएको छ लार्ज एरियाजहरू थियो त्यो एरियाजलाई चाहिँ 1947 है जब इन्डिया इन्डिपेन्डेन्स भयो त्यहाँदेखि पछाडि जब इन्डिया रिपब्लिक भयो त्यहाँदेखि चाहिँ डिफ्रेन्ट त्यो लार्ज एरियाजहरूलाई डिफ्रेन्ट स्टेट्समा के गरेको छ छुट्याइदिएको छ जस्तै यहाँ लेखेको छ इन्डिया युनियन अफ स्टेट्स इन्डियन सब कन्टिनेन्ट चाहिँ सानो स्टेट्सहरूले गर्दा के गरेको हुन्छ बनिएको हुन्छ जस्तै त्यो स्टेट्स कस्तो प्रकारले बनिन्छ पञ्चायत लेभलदेखि लिएर तपाईँको ब्लक लेभलदेखि सब डिभिजन डिस्ट्रिक्ट हुँदा हुँदा एउटा स्टेट बनिन्छ त्यही स्टेटहरू सबै मिलेर लास्टमा के बनिन्छ इन्डियन युनियन बनिन्छ कुनै पनि कन्ट्रीमा त्यस्तो प्रकारले हुन्छ है इन्डिया इज अ सोभरेन सोसियलिस्ट सेक्युलर डेमोक्रेटिक एन्ड रिपब्लिक कन्ट्री अब रिपब्लिक भन्ने बित्तिकै एउटा पर्टिकुलर मोनार्कले चलाउँदैन किङ्सले चलाउँदैन त्यसमा प्रेसिडेन्ट हुन्छ है जस्तै इन्डिया रिपब्लिक भएको छ कुन इयरमा 26 जनवरी 1950 मा अनि त्यहाँदेखि उता चाहिँ स्टेटलाई है यो जति पनि स्टेट छ क्लासिफाई इन्टु 4 ग्रुप्समा कतिवटा ग्रुपमा बाँडेको छ फर्स्टमा चाहिँ स्टेटलाई 4टा भागमा बाँडेको छ 9वटा स्टेटलाई ए स्टेट्स भनेर भनेको छ जसलाई चाहिँ गभर्नरले चलाउँथ्यो 8वटा स्टेटलाई बी स्टेट भनेको छ जसलाई कसले चलाउँथ्यो प्रिन्सेसले चलाउँथ्यो अनि 10वटा स्टेटलाई सी स्टेट भनेर नाम दिएको छ जसलाई चिफ कमिसनरले चलाउँथ्यो अनि एउटा के थियो युनियन टेरिटोरी थियो त्यो पनि गभर्नरले चलाउने काम गर्थ्यो अनि त्यो पछाडि 1950 देखि पछाडि 1953 मा स्टेट रिअर्गनाइजेसन कमिसन बन्यो के बन्यो 1953 मा स्टेट रिअर्गनाइजेसन कमिसन बन्यो अनि बनिँदाखेरि जति पनि स्टेट्सहरू त्यहाँदेखि उता क्रिएट भयो त्यो सबै लिङ्ग्विस्ट बेसिसमा केमा ल्याङ्ग्वेजको बेसिसमा के गरेको छ स्टेटलाई रिअर्गनाइज गरेको छ दुईटा पोलिटिकल डिभिजन छुट्यायो खालि अब के मात्रै बनिन्छ स्टेट अनि युनियन टेरिटोरी अघि फर्स्टमा जस्तो 4टा भागमा बाँडेको छैन अब चाहिँ के मात्रै अरे स्टेट्स अनि युनियन टेरिटोरीमा मात्रै दुईटा पोलिटिकल डिभिजन द्याट इज स्टेट्स एन्ड युनियन टेरिटोरीमा बनिएको छ प्रोसेस अफ रिअर्गनाइजेसन अफ स्टेट 1 नोभेम्बर 1956 रिअर्गनाइजेसन फेरि 1956 मा अर्गनाइजेसन स्टेटलाई रिअर्गनाइज गर्नु लागि फेरि बनाउनको लागि चाहिँ 1 नोभेम्बर 1956 देखि स्टार्ट गरेको छ जस्तै यहाँ एउटा सानो ब्रिफिङ दिएको छ 1957 एन्ड 1987 आसाम अरुणाचल प्रदेश नागाल्यान्ड मेघालय है आसामदेखि लार्ज एरिया थियो त्यसलाई छुट्याएर यसरी अरुणाचल प्रदेश नागाल्यान्ड मेघालय एन्ड मिजोरममा छुट्याइदिएको छ 1 मे 1960 मा बम्बे लार्ज एरिया थियो त्यो एरियालाई महाराष्ट्र अनि गुजरात स्टेटमा छुट्याइदियो 1961 पोर्टुगिजहरूले अकुपाई गरेको है गोवा थियो त्यसलाई के गरेको छ गोवा अनि दामन दिउ जो पहिलाको चाहिँ के थियो युनियन टेरिटोरी थियो र अहिले गोवा चाहिँ के छ अहिले स्टेट छ अहिले चाहिँ के छ स्टेट छ दामन एन्ड दिउ चाहिँ के छ युनियन टेरिटोरिजमा छ 1 डिसेम्बर 1963 मा नागाल्यान्ड फर्मेसन भयो अनि त्यसरी नै एउटा यो जेनरल नलेजमा पनि तपाईहरुले याद गर्न सक्नुहुन्छ किनभने इक्जाम्समा पनि कोही बेला आउन सक्छ 1 नोभेम्बर 1966 मा पन्जाब थियो तर आफ्टरवर्ड्स के भयो पन्जाबदेखि दुईटा भाग छुट्याइदियो हरियाणा र पन्जाब बनायो 1971 मा हिमाचल प्रदेश 1972 मा मणिपुर र त्रिपुरा एन्ड 26 अप्रिल 1975 मा हाम्रो नेबरिङ स्टेट सिक्किम जो किङले चलाउँथ्यो जसलाई इन्डियन युनियन स्टेट्समा के गर्यो हाल्यो त्यहाँदेखि 1 नोभेम्बर 2000 मा छत्तीसगढ जसको क्यापिटल रायपुर त्यसरी नै 8 नोभेम्बरमा उत्तराञ्चल अहिले जसलाई के भनिन्छ उत्तराखण्ड भनिन्छ जसको क्यापिटल के छ देहरादुन यस्तै प्रकारले स्टेट रिअर्गनाइज हुँदै गयो अनि इन्डियाको पोलिटिकल म्याप पनि बिस्तारै के भएको छ चेन्ज भएको छ जस्तै 2 जुन 2014 मा तेलङ्गानालाई फर्मेसन गर्यो जो आन्ध्र प्रदेशबाट निकालेर दुईटा स्टेट बनाएको छ आन्ध्र प्रदेश र तेलङ्गाना अनि यो चाहिँ लेटेस्ट तपाईको अहिलेको यो हाम्रो इन्डियन म्यापमा अघि पनि मैले तपाईलाई म्यापमा पनि देखाएँ है इन्डियन म्यापमा जुन जम्मू कश्मीर जुन स्टेट थियो त्यही स्टेटलाई बाइफर्केट गर्यो अक्टोबर 31 2019 मा बाइफर्केट गर्दाखेरि जम्मू कश्मीरलाई अनि छुट्याएर चाहिँ लद्दाख र जम्मू कश्मीर अलग अलग बनाएको छ युनियन टेरिटोरिजमा गाभेको छ केमा गाभेको छ युनियन टेरिटोरिजमा गाभेको छ अनि अघि मैले भनेको थिएँ दामन एन्ड दिउ
त्यसरी नै दादर एन्ड नगर हवेली एन्ड दामन एन्ड दिउ चाहिँ तपाईँको 26 जनवरी 2020 मा क्यापिटल चाहिँ दामन छ। यो यसलाई के गरेको छ, एउटा सबै एउटै युनियनमा हालेर युनियन टेरिटोरिज के गरेको छ, बनाएको छ। किनभने पहिला चाहिँ के थियो, दादर एन्ड नगर हवेली अलग्गै थियो, दामन एन्ड दिउ के थियो, अलग्गै थियो। तर अहिले यसलाई के गरेको छ, एउटै पार्टमा हालेको छ, जसको क्यापिटल चाहिँ के छ, दामन छ। द्याट मिन्स अहिलेको प्रेजेन्टमा हामीले पहिला हेर्दाखेरि 29 स्टेट्स भनेर भनिन्थ्यो, तर अहिलेको प्रेजेन्ट सिनेरियोमा चाहिँ के छ, 28 स्टेट्स अनि 8 युनियन टेरिटोरिज छ। यो एउटा बेसिक नलेज हो, किनभने यस्तो खालको क्वेसन्सहरू इक्जाममा पनि आउनु सक्छ। यहाँ डिफ्रेन्ट स्टेट्स, यो 2011 को सेन्ससमा डिफ्रेन्ट स्टेट्स छ है, यसको क्यापिटल अनि एरिया। यो चाहिँ 2011 को सेन्ससमा, सेन्सस एभ्री 10 इयर्समा हुन्छ है, त्यसकै अकर्डिङ यहाँ डिफ्रेन्ट डेटाजहरू दिएको छ, जो तपाईँहरूको बुक्समा पनि छ, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। डिफ्रेन्ट क्वेसन्सहरू, यो जुन अगाडिको जुन यो लोकेसन, एडमिनिस्ट्रेटिभ लोकेसन भयो, तपाईँको एक्सटेन्सन भयो, तपाईँको यो पार्टबाट तपाईँको क्वेसन्सहरू लङ टाइपमा त आउँदैन, सर्ट टाइपमा मात्रै आउँछ, एमसिक्यू टाइपमा आउँछ है, 1 मार्क्समा आउँछ। जस्तै नेम द यङ्गेस्ट स्टेट अफ इन्डिया, प्यारालल्स अफ ल्याटिट्युड पासिङ थ्रु द मिडल अफ द कन्ट्री इज के हो है, द तेलङ्गाना स्टेट वाज फर्म बाई सेपरेसन फ्रम, अघि मैले भनेको थिएँ, नेम द न्युली फर्म युनियन टेरिटोरिज अफ इन्डिया, इन विच इयर स्टेट रिअर्गनाइजेसन कमिसन वाज सेटअप। यो डिफ्रेन्ट क्वेसन्सहरू यहाँ दिएको छ। यो प्रिभियस इयर माध्यमिक परीक्षामा पनि आएको क्वेसन्सहरू हो, जो तपाईँहरूले घरमा वर्क पनि गर्नु सक्नुहुन्छ। सो यो रिजनल जियोग्राफीबाट, यो जुन इन्डियाको फर्स्ट पार्टबाट आज हामीले यो फर्स्टको इन्ट्रो पार्ट हामीले गऱ्यौँ। अब नेक्स्टदेखि म इकोनोमिक जियोग्राफी थाल्नेछु। त्योभन्दा पहिला तपाईँहरूले यो वर्क चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ। सो we'll finish our class. Thank you. Hello, good morning, dear students of class 10. Today I am going to teach you from the grammar section active and passive voice. Sorry. Last time चाहिँ मैले आर्टिकल्स एन्ड प्रेपोजिसन पढाएको थिएँ, अनि आज एक्टिभ अनि प्यासिभ भोइस पढाउने वाला छु। सो बिफोर राइटिङ एक्टिभ एन्ड प्यासिभ भोइस, I would like to just give you an introduction of what the voice is all about. Actually, VOICE, voice. Voice भन्दाखेरि generally what we understand is the sound. अनि voice भनेको त हामीले म्युजिकमा सुनिरहेको हुन्छौँ हैन, स्वर अथवा साउन्डलाई चाहिँ voice भनिन्छ। तर why in grammar this word is taken? यो ग्रामरमा चाहिँ किन अप्लाई छ यो voice भन्ने वर्ड भन्दाखेरि, voiceलाई हामीले जेनरली के भनेर बुझ्छौँ भन्दाखेरि, अघि भनिहालेँ मैले, साउन्ड भनेर बुझ्छ। एउटा साउन्ड है, एउटा भोइस अथवा कुनै स्वर। अनि त्यो चाहिँ के को स्वर भन्दाखेरि चाहिँ एउटा सेन्टेन्सको भोइस हौ, त्यसरी नै बुझ्नु। कुनै ग्रामरमा कहीँ पनि लेखेको छैन, न रेन एन्ड मार्टिन, न कहीँनिर भोइसको डेफिनेसन भोइस यस्तो हो भनेर कहीँ पनि लेखिदिएको छैन। तर यसलाई आफै बुझ्नुपर्ने हुन्छ वाट एक्चुअली भोइस इज। जस्तो अहिले म बोल्दैछु, दिस इज माई भोइस है। अनि हामीले कतिवटा कम्पिटिसन, सिङ्गिङ कम्पिटिसनहरू हेर्छौँ, त्यो भोइस अफ इन्डियाहरू भन्छ, के भन्छ होइन। अन्त कतिवटा आर्टिकल्सहरू पनि लेखिन्छ है, कतिवटा लेखहरू लेखिन्छ, त्यसमा पनि भोइस भनेर त्यसलाई पनि भन्ने गर्छ। तर वाइ इन ग्रामर दिस भोइस इज अप्लाइड, वाइ दिस भोइस इज गिभन हियर भन्दाखेरि, दिस इज द भोइस अफ द सेन्टेन्स, वाट द सेन्टेन्स इज टेलिङ। सेन्टेन्सले कुन प्रकारले भन्दैछ, के भन्दैछ, वाट इज द साउन्ड, वाट डज अ सेन्टेन्स मिन टु से, हौ त्यसको लागि चाहिँ एउटा भोइस हो है। नेपालीमा त यसलाई के भनिन्छ, वाच्य भनिन्छ। त्योपट्टि नजाउँ नेपाली पढ्नुपट्टि, तर भोइस चाहिँ त्यो हो भनेर हामीले सिम्पल प्रकारले बुझिराखौँ। द साउन्ड, द मिनिङ, द सेन्स अफ द सेन्टेन्स इज कल्ड भोइस। टुडे अब विल डु एक्टिभ एन्ड प्यासिभ भोइस। यसमा भोइस दुई प्रकारको हुन्छ, एउटा एक्टिभ हो अनि अर्को प्यासिभ भोइस हो।
एक्टिभ भोइस, एउटा एक्टिभ भोइस छ, अर्को छ के भोइस, प्यासिभ भोइस। What is active and what is passive? We really have to understand this. There are many kinds of sentences that we speak in our day-to-day life, and usually we speak without any consciousness. We randomly speak is active voice. Like I am speaking, I am telling you something. This is active voice. When we speak consciously in official way, not casual way, or written English, written language, then we have to use passive voice. अब यसो भनेर बुझिराख्नु, यो चाहिँ एउटा क्याजुअल प्रकारले लिने भोइस हो। अब इन्फर्मल प्रकारले यो चाहिँ केमा लिने हो, अफिसियल टाइप, अफिसियल अथवा फर्मल, फर्मल के भन्नु सक्छ, रिटन। जब हामीले कुनै कुरा साधारण प्रकारले भनिहाल्छौँ, बोलिहाल्छौँ, त्यति बेला हाम्रो डे टु डे लाइफमा एक्टिभ भोइस चलिरहेको हुन्छ। जस्तो आई एम टिचिङ भोइस, एक्टिभ भोइस, प्यासिभ भोइस। आई एम टिचिङ इङ्ग्लिस, दिज अल सेन्टेन्स आर इन एक्टिभ भोइस। बट इफ आई हेभ टु से दिस इज इन द अफिसियल फर्म, फर्मल फर्म, अर रिटन अलिकति शुद्ध बनाएर मजाले मिलाएर भन्नु भने द्याट सुड बी इन द प्यासिभ भोइस। अनि त्यसलाई के भन्नु सकिन्छ भने, जस्ट फर इक्जाम्पल, आई एम टिचिङ इङ्ग्लिस is active voice. English is being taught by me चाहिँ के हो, प्यासिभ भोइस। भनौँ भने नेपालीमा अझै सरल प्रकारले बुझ्नु भने चाहिँ एउटै शब्दलाई भनौँ, पढाउनु एक्टिभ भोइस हो, पढाइन्छ प्यासिभ भोइस हो, सजिलो छ। लेख्नु एक्टिभ हो, लेखिन्छ प्यासिभ भोइस हो। अब कुनै पनि किताबहरू अथवा कुनै पनि भाषण दिनु पर्यो, केही कुरा राम्रोसँग भन्नु पर्यो, अफिसियल ढङ्गमा, फर्मल ढङ्ग, औपचारिक ढङ्गमा भन्नु पर्यो भने म यो पढाउँछु भन्नु मिल्दैन, म यो गर्छु भन्नु मिल्दैन। त्यति बेला के भाषा लगाइन्छ, प्यासिभ। यो कुराहरू गरिन्छ, यो पाइन्छ भनेर भनिन्छ। सो दिस इज कल्ड प्यासिभ भोइस। अब यसलाई लगाउनुको लागि, यसलाई चाहिँ युज गर्नुको लागि चाहिँ देयर आर फर्मुला। अब ग्रामरमा पनि एउटा फर्मुला छ भनेर हामीले जान्नुपर्छ। वी हेभ टु फाइन्ड आउट formula, okay? Without formula it cannot be done properly. किनकि हुनु त फर्मुला बिना पनि बनिन्छ यो कुराहरू है। जुनै कुरा म्याथ्स पनि फर्मुला बिना पनि बनाउन सकिन्छ। कुनै कुरा बनाउनु दियो भने पनि मान्छेले त्यसलाई कुनै प्रोसिड्युर बिना पनि बनाउन सक्छ। तर त्यो फ्लुक सर्टमा त्यो करेक्ट हुन्छ, तर कन्फिडेन्टली त्यो के हुँदैन, सही हुँदैन। एक्टिभ प्यासिभ भोइस पनि विदाउट फर्मुला पनि बनाउन सकिन्छ, तर जस्तो एक्ज्याक्ट चाहिँ हुनु सक्दैन। फर इक्जाम्पल, मलाई अब म एउटा कार्पेन्टर त होइन, प्रोफेसन इन टिचर हो, तर मलाई एउटा टेबल बनाउनु दियो भने, त्यसको काठपाटहरू दियो, काटीहरू सबै मार्तलहरू दियो भने आई क्यान डु इट, बनाउनु सक्छु म। तर त्यो एउटा साँच्चै कार्पेन्टरले बनाउने जस्तो अथवा त्यो राम्रो पर्फेक्ट हुनु सक्दैन, अनि यसले धेरै टाइम पनि लिन्छ। अनि एउटा भद्दा खालको कुनै एउटा रफ खालको टेबल त बनाउनु सक्छु है म, द्याट इज माई फ्लुक सर्टमा त्यो बनिएको टेबल हो। तर त्यही फेरि काठपात दिएर एउटा कार्पेन्टरलाई बनाउनु दियो भने चाहिँ त्यो कार्पेन्टरले के बनाउँछ, त्यो टेबल अति मजाको फिनिसिङ भएको त्यो टेबल बनाउँछ। द्याट इज वाट द्याट कार्पेन्टर इज युजिङ द फर्मुला, द प्रोसेस। उसलाई थाहा हुन्छ योदेखि यो गर्नुपर्छ, यति नाप्नुपर्छ, अनि त्यहाँनिर त्यसको खुट्टा कहाँ लगाइन्छ, त्यो मजबुत कसरी बनाइन्छ, त्यो चाहिँ के हुन्छ, त्यो कार्पेन्टर नोज इट भेरी वेल। तर आई डोन्ट नो भेरी वेल, मलाई त्यो के कुरा थाहै हुँदैन, जबरजस्ती म जतासुकै बनाउँछु। द्याट्स वाइ त्यो के हुन्छ, टेबल राम्रो हुनु सक्दैन। द सेम थिङ इज इम्प्लिमेन्टेड हियर इन द ग्रामर अल्सो। यसमा फर्मुला लगायो भने चाहिँ फर्मुलाबाट चाहिँ हामी बनाउन सक्छौँ। कसरी बनाउन सक्छौँ भने फ्लुकमा बनिँदैन, त्यो कन्फिडेन्ट बनिन्छ। म भन्नु सक्छु त्यसलाई 99% चाहिँ करेक्ट हुन्छ विथ द हेल्प अफ फर्मुला, अनि 1% मेबी कोही बेला रङ हुनसक्छ, 99% चाहिँ रङ के हुन्छ, करेक्ट हुन्छ। तर विदाउट फर्मुला
चाहिँ के हुन्छ त्यो धेरै गल्ती हुनसक्छ 10% 15% मात्रै करेक्ट हुनसक्छ अरू सबै के हुन्छ इनकरेक्ट हुन्छ सो वी हेभ टु डु विथ द हेल्प अफ फर्मुला न आई विल सो यु फर्मुला एक्चुअली त्यो फर्मुलामा जानुभन्दा पहिला चाहिँ के हुन्छ भन्दाखेरि वी हेभ टु नो स्टुडेन्ट्सलाई के कुरा थाहा हुनुहुन्छ पर्छ भन्दाखेरि टेन्स चाहिँ थाहा हुनुपर्छ देयर आर 3 काइन्ड्स अफ टेन्स प्रेजेन्ट पास्ट एन्ड फ्युचर present past future also are divided into four groups. There are altogether 12 tenses. Present को भिन्दै छ, past को भिन्दै छ, future को. Present को हेर्यो भने simple present, present continuous, present perfect continuous. Past को हेर्यो भने simple past, past continuous, past perfect, past perfect continuous. अनि future को पनि simple future, future continuous, future perfect continuous. अब यो 12 वटा चीजहरुमा एटलिस्ट 7 वटा जस्तो टेन्सहरु चाहिँ के हुन्छ कन्भर्जन हुन सक्छ एक्टिभ टु प्यासिभ त्यो सबै चाहिँ हुँदैन सबै 12 वटा टेन्स चाहिँ हुँदैन तर वी शुड नो द डेफिनेसन वी शुड नो द प्रोसिड्युर वी शुड नो हाउ टु ट्रान्सफर्म फ्रम एक्टिभ टु प्यासिभ वी शुड नो द प्रोसेस एन्ड फर्मुला अफ द टेन्स अल्सो अब सिम्पल प्रकारले भन्नु भने कुनै सेन्टेन्स देखेर यो टेन्स हो भन्नु पनि सक्नुपर्छ त्यसमा पनि फर्मुलै छ एउटा तर कसै मान्छेले एउटा सेन्टेन्स देख्छ जस्ट फर एक्जाम्पल आई ह्याभ रिटन अ पोएम छ स्टुडेन्ट्स यु शुड नो दिस सेन्टेन्स इज इन विच टेन्स कुन चाहिँ टेन्समा छ भनेर चाहिँ यो थाहा हुनुपर्छ दिस इज द बेसिक थिङ ओके अब सेन्टेन्स कुन टेन्समा छ भनेर थाहा छैन भने चाहिँ त्यो स्टुडेन्ट्स चाहिँ फ्लुकमै के गरिरहेको हुन्छ उसले इङ्ग्लिस बोलिरहेको हुन्छ लेखिरहेको हुन्छ फ्लुकमा पनि मान्छेले जिउनु सक्छ है जिउनुमा पनि मान्छेको लाइफ जिउनु पनि एउटा फर्मुला छ तर फर्मुला बिना पनि मान्छेले जिइरहेको छ जसरी पनि मान्छे जिउनु सक्छ भनेपछि इङ्ग्लिस पनि जसरी पनि लेख्नु सक्छ तर देयर आर सर्टन फर्मुला द्याट वी शुड नो इट तर स्टुडेन्टलाई थाहा छैन यो आई हेभ रिटन अ पोएम भनेर त्यो नानीलाई थाहा हुनु पर्छ जब यो थाहा हुन्छ भने यो स्टेप सुरु हुन्छ यो टेन्सको कुरा फर्स्ट स्टेप हो नि भोइसको कुरा सेकेन्ड स्टेप हो अनि थर्ड स्टेप हो डाइरेक्ट इनडाइरेक्ट स्पिच जुन चाहिँ म नेक्स्ट क्लासमा गराउनेवाला छु है आई हेभ रिटन अ पोएम चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स हो अनि प्रेजेन्ट पर्फेक्टको फर्मुलाले के भन्छ ह्याभ लाउनु भन्छ अनि थर्ड पार्टिसिपल थर्ड कलम लाउनु भन्छ त्यो चाहिँ फर्मुला अनुसारले गर्दाखेरि आई हेभ रिटन अ पोएम कसै त्यो अब रिफ्लेक्ट भएर टिचर्सहरू पनि बोलिरहेको घरमा पनि एटमोस्फियर त्यही कारण भइरहेकोले गर्दाखेरि चाहिँ रेन्डमली नानीहरू इङ्ग्लिस बोलिरहेका हुन्छन् पढिरहेका हुन्छन् लेखिरहेका हुन्छन् बट दे रियल्ली हेभ टु नो द टेन्स एन्ड आइडेन्टिफाई द सेन्टेन्स जब आइडेन्टिफाई गर्छ सेन्टेन्सलाई तब एक्टिभ प्यासिभ पनि बनाउन सक्छ अर्को स्टेज खोलिन्छ इट्स जस्ट लाइक अ अनलाइन गेम जस्तो पब्जी खेलेको जस्तो अरू गेमहरू खेलेको जस्तो हो एउटा फर्स्ट लेभल खेल्नु सक्यो भने सेकेन्ड लेभलमा धेरै आइडिया हुन्छ थर्ड लेभल आइडिया हुन्छ नभए चाहिँ त्यो फ्लुक जस्तै हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ यु शुड नो द फर्मुला अफ एभ्री एभ्री टेन्स अब एक्टिभ र प्यासिभको फर्मुला चाहिँ के छ भन्दाखेरि चाहिँ आई विल सो यु एन्ड आई विल डिस्प्ले यु दिज आर द फर्मुला अफ हाउ यु ट्रान्सफर्म from active voice to passive voice. Okay? So there are particular formula. We should follow it. Simple present मा कस्तो हुन्छ भन्दाखेरि simple present को form चाहिँ हो take अनि takes. He takes this book and they take भन्ने हुन्छ. त्यो active voice चाहिँ passive voice मा जाँदा चाहिँ am taken, is taken, are taken हुन्छ. Auxiliary verb am, is, are सँगै आउँछ. Okay? Take, am taken, is taken, are taken. Why am, is, are is applied भन्दा this is just according to the subject, whether the subject is in plural form or singular form. Suppose I छ भने चाहिँ I am taken हुन्छ, is छ भने चाहिँ he is taken हुन्छ, book is taken हुन्छ, are छ, are चाहिँ plural form मा भन्छ, the books are taken हुन्छ. अनि एक्टिभ सिम्पल प्रेजेन्ट को फर्स्ट फर्म चाहिँ यो प्रकारकै हुन्छ अन्त आई विल टेल यु इन नेपाली आई हेभ अ टेन्डेन्सी अफ द ह्याबिट अफ टेलिङ इन नेपाली इन एभ्रिथिङ किनकि मैले यो भोगेको कुरा हो त्यही कारणले म इङ्ग्लिसमै भनेर त्यतिकै सस्पेन्ड राख्न चाहन्न नानीहरूलाई आई विल
ट्राई टु एक्सप्लेन यु एक्ज्याक्टली हुबहु म एक्सप्लेन अथवा अनुवाद गर्ने कोसिस गर्छु है। सिम्पल प्रेजेन्टमा टेक्स जस्तै हि टेक्स छ अरे उसले लिन्छ हो। अ बुक छ अरे हि टेक्स अ बुक उसले एउटा किताब लिन्छ। अ बुक उता प्यासिभमा गएपछि के हुन्छ? बुक इज टेकन बाई हिम हुन्छ। किताब उद्वारा लिन्छ हुन्छ। ओके, so likewise there are so many formulas here. So blackboard ma work gardai I will show you with the help of formula. Okay, now I hope you understood active voice and passive voice ko first simple present like कसरी change गर्ने भनेर। Let me write here. Okay, active voice I write a पोएमै लेख्दिउँ अहिले है। अब आई राइट अ पोएमलाई चाहिँ हाउ यु ट्रान्सफर्म इन्टु प्यासिभ भोइस भन्दाखेरि चाहिँ देयर इज अ भेरी सिम्पल फर्मुला। यो अब्जेक्ट छ लास्टको, कुनै सेन्टेन्सको लास्टको अब्जेक्ट छ अनि यो फर्स्टको सब्जेक्ट छ। इट विल गो एट द एन्ड एन्ड दिस विल कम इन द फ्रन्ट। ओके, सो प्यासिभ भोइस कस्तो हुन्छ? अब अ poem is written, किनभने यो राइट को थर्ड कलम अथवा पास्ट पार्टिसिपल थर्ड फर्म चाहिँ प्यासिभमा लाग्छ। अ पोएम इज रिटन बाई आई चाहिँ के हुन्छ? मी हुन्छ। सो यो म किन भन्दैछु भन्दाखेरि simple present ko formula, what does simple present formula says in transforming active to passive voice भन्दाखेरि simple present को formula ले के भन्छ? I'm writing here simple present. okay, simple present को formula ले के भन्छ भन्दाखेरि is rm अनि I'll write here third form. okay, third column. Okay, I'll write column. What is third column? What are you? You must be confused with third column. What is third column? Third column is, let me explain you this. Just you write first column. Oh, I'm writing here right. I'll write big. Okay, I'm trying to zooming out. यहाँ लेखिदिन्छु ल म। लु क्याप्समा लेख्दै राइट रोट रिटन अनि दिस इज फर्स्ट कलम। अनि ग्रामरमा भन्नु हो भने यसलाई प्रेजेन्ट भन्छ। प्रेजेन्ट, वी कल इट प्रेजेन्ट। दिस इज पास्ट एन्ड दिस इज पार्टिसिपल। CIPLE अथवा past participle. And we simply to understand अलिक ह्यान्डी बनाउनुको लागि चाहिँ सजिलो बनाउनुको लागि चाहिँ यसलाई मैले फर्स्ट कलम भन्छु जहिले पनि, यसलाई सेकेन्ड कलम, यसलाई थर्ड कलम भनेपछि बुझिहाल्यो। अब पास्ट पार्टिसिपल प्रेजेन्ट पास्ट भनिरहनु परेन, थर्ड कलम भनेको चाहिँ त्यो हो। ओके, सो वाट इज द फर्म अफ थर्ड फर्म अफ राइट भन्दाखेरि थर्ड फर्म अफ राइट इज रिटन। त्यो भएर अ पोएम इज रिटन बाई मी भनेको चाहिँ के हुन्छ? एक्टिभ टु प्यासिभ हुन्छ। अब नेपालीमा भन्नु भने आई राइट अ पोएम, म एउटा कविता लेख्छु। प्यासिभको नेपालीमा भन्नु पर्यो अ पोएम इज रिटन बाई मी, एउटा कविता मद्वारा लेखिन्छ। अर्को अब अलिक प्लुरल फर्मको गरौँ है, हिबाट गरौँ ल। ही brings so many books. What I've written? He brings so many books. मैले अहिले प्रेजेन्टको मात्रै गर्दैछु, सिम्पल प्रेजेन्टको मात्रै गर्दैछु है, सिम्पल प्रेजेन्टको मात्रै, अरू पास्टतिर गएको छैन है, म दुईवटा गरेर जान्छु। अनि
he brings so many books. अब यसलाई चाहिँ प्यासिभमा कसरी बनाउँछौ भन्दाखेरि so many books will come in the front. Okay? So many books पहिला लेखिहालौँ. So many books. अब यसमा चाहिँ के लाग्छ माथि त इज लागेको छ. अब so many books के हो प्लुरल हो कि सिंगुलर हो? We have to understand it. So many books भन्दैछ. This is obviously के हो? प्लुरल हो. प्लुरलको प्लुरलसँग के लाग्छ जहिले पनि आर लाग्छ. देयर आर अप्सन्स अफ फर्मुला इज आर एम भन्दैछ. अघि इज लगाइहाल्यो. अभियसली के लाग्छ आर लाग्छ. आर लागेर ब्रिङ को पास्ट पार्टिसिपल के हो ब्रिङ्स को ब्रिङ को थर्ड कलम के हो भन्दाखेरि ब्रट हो. ब्रट बाई त लेख्नै पर्छ है द्वारा भन्ने हुन्छ. प्यासिभ भोइस विदाउट बाई इज इनकम्प्लिट. बाई हिम. लो so many books are brought by him. So let me tell you Nepali, translate in Nepali. He brings so many books. धेरैवटा किताबहरू उद्वारा उसले ल्याउँछ. यो त एक्टिभ हो. उसले धेरैवटा किताबहरू ल्याउँछ. ब्रिङ्स भन्दैछ ल्याउँछ. सो प्यासिभमा आएर चाहिँ उद्वारा धेरैवटा किताबहरू ल्याइन्छ अथवा धेरैवटा किताबहरू उद्वारा ल्याइन्छ. सो दिस इज द simple present tense that how you can transform into passive voice, turn into passive voice. I hope you have understood this, and we'll jump to now present continuous also. This is the formula you should know and you should copy it down, note it down. Is RM. Maybe एउटा कलम पनि चार्ट पनि त्यहाँ डिस्प्ले भएको छ I guess. So क्यामेराम्यानले लगाइदिन्छु भनेको छ. He has just assured me that he will put the chart board there. लो यो चाहिँ र पनि मैले ब्ल्याकबोर्डमा लेख्दैछु सिम्पल प्रेजेन्टको फर्मुला हो. सो मैले भन्दैछु फर्मुला लाएर चाहिँ 100% करेक्ट बनिन्छ. फर्मुला नलाइकन अन्दाज गरेर केही बनाउँछु भन्दा चाहिँ हुँदैन. अन्दाज गरेर केही पनि हुँदैन है. सो त्यो बिग्रिँदै जान्छ. बरु यो फर्मुला चाहिँ याद हुनुपर्छ. एकदमै याद हुन्छ. जसरी मलाई याद छ एक्चुअली मैले यो नहेरी गर्दैछु. एक्चुअली मलाई याद छ मैले एकदमै याद गरेर आएको छु. नानीहरूले पनि त्यसरी नै याद गर्नुपर्छ है. सो विल गो टु नाउ प्रेजेन्ट कन्टिन्युअस. अब जस्ट लेट मी रिमुभ दिस अल. थिङ्क अबाउट प्रेजेन्ट कन्टिन्युअस. ओके आई एम टेलिङ यु फर्मुला अल्सो सिम्पल प्रेजेन्ट कन्टिन्युअसको. अघि सिम्पल प्रेजेन्टको फर्मुला त्यो थियो इज आर एम एन्ड थर्ड कलम थियो. अब प्रेजेन्ट कन्टिन्युअसमा चाहिँ इज बिङ आर बिङ एम बिङ एन्ड थर्ड कलम or past participle लाग्छ. What I am saying is being, are being and third column. Okay, I am writing on the board also. Is being लाग्नु सक्छ. Are being plural मा and what am being त ज्यादा लाग्दैन है. This is being. Okay, now active voice है म ए बी लेख्दैछु है short form मा है. This is passive voice. So let me give you example. यो चाहिँ के को फर्मुला भन्दाखेरि प्रेजेन्ट कन्टिन्युअस CONTINUOUS. Students are all most of the time confused with the spelling continuous also. CONTINUOUS. How many U are there in continuous भन्दाखेरि there are 2 U. Okay, त्यो चाहिँ never forget it. त्यसै विषयमा CONTIA गरेर लाबर लुबर पार्न कहिले पनि हुँदैन. कन्टिन्युअस लेख्दा प्रपरली लेख्नुपर्छ. CONTINUOUS लेख्नुपर्छ है. सो एक्टिभ भोइसमा के हुन्छ त्यो चाहिँ फर्मुला हो. एक्टिभ भोइसमा के हुन्छ भन्दाखेरि आई एम टिचिङ के लेख्दिनु. लेट मी राइट साइन्स. दिस इज साइन्स. अब प्यासिभमा चाहिँ के हुन्छ भन्दा चाहिँ यु सुड नो इट. अब साइन्स पहिला आउँछ. साइन्स सब्जेक्ट साइन्स. वाट साइन्स इज. साइन्स इज प्लुरल or सिंगुलर. साइन्स इज सिंगुलर. सो के लाग्छ इज लाग्छ. यो दुईटा फर्मुला लगाइदिइहाल्नु पर्यो. यो सबै चाहिँ लाग्दैन एउटा सेन्टेन्समा. यु सुड नो इट. वान सेट छ. वान सेट इज बिङ आर बिङ एम बिङ वान सेट लाग्छ अकर्डिङ टु इट्स वेदर इट इज प्लुरल सिंगुलर त्यो हेरेर. Science is
being अब टिचिङलाई हेर्नुपर्छ किनकि यो फर्स्टमा लाग्छ यसको फर्म चेन्ज हुन्छ टिच इज द वर्ब ओके मेन वर्ब टिचको फर्म चेन्ज हुन्छ व्हाट इज द थर्ड फर्म अफ द टिच भन्दाखेरि यु शुड नो इट टट हो TAUGHT साइन्स इज बिङ टट बाई हुम बाई मी यो भयो प्रेजेन्ट कन्टिन्युअसको ट्रान्सफर्मेसन ओके यो एक्टिभ टु पेसिभ बनाउने आई एम टिचिङ साइन्स यो प्रपरली प्रेजेन्ट कन्टिन्युअस टेन्समा छ यो चाहिँ याद गर्नु आई एम टिचिङ साइन्स चाहिँ प्रेजेन्ट कन्टिन्युअसमा छ मैले विज्ञान पढाइरहेको छु मैले साइन्स पढाइरहेको छु साइन्स मद्वारा पढाइँदैछ ओके पढाइँदैछ मद्वारा पढाइँदैछ देयर इज टु डिफ्रेन्ट सेन्टेन्स बट हेज द सेम मिनिङ यो चाहिँ सिधै छ भन्नुभन्दा यो अब ऱ्यान्डमली बोलेको मैले साइन्स पढाउँदैछु के गर्दैछौ भन्दा म बसिरहेको छु भन्छ अब कुनै पनि साथीलाई हामीले फोन गरेर के गरेर बोलाएर सोध्यो भने ओ साथी के गर्दैछौ तिमीले भनेर के भन्छ उसले कहिले पनि प्यासिभमा भन्दैन किनकि बोल्ने कन्भर्सेसनल ल्याङ्ग्वेज प्यासिभमा हतपत हुँदैन उसले के भन्छ अभियसली म पढ्दैछु म लेख्दैछु म बसिरहेको छु भन्छ है तर त्यसलाई प्यासिभमा भन्नुपर्दाखेरि चाहिँ के हुन्छ त्यसमा इज बिङ लगाइकन भन्छ त्यहाँदेखि साइन्स इज बिङ टट बाई मी भनेर भन्छ तर अर्को कुरा पनि अलिकति याद गरेर राख्नुपर्छ वाट आर द भर्ब्स द्याट क्यान नट बी ट्रान्सफर्मड वाट आर द भर्ब द्याट क्यान नट बी टर्न्ड इन्टु प्यासिभ भोइस यु शुड नो दिस आर सम एक्सेप्सन दिस आर सम रुल्स द्याट it doesn't allow to transform into passive voice. What are these भन्दाखेरि त्यसको भिन्दै च्याप्टर छ let me tell you verbally transitive अनि intransitive in Nepali we call it सकर्मक अनि अकर्मक क्रिया है transitive अनि intransitive verb you should know it while seeing Wren and Martin's grammar त्यो हेर्नुपर्छ है नानीहरूले त्यो ग्रामर किताब हेरिरहनु पर्ने हुन्छ अलिक छुट्टीको टाइमतिर यसो पल्टाइरहनु पर्ने हुन्छ हेरिरहनुपर्छ त्यो पढिरहनु प्र्याक्टिस गरिरहनुपर्छ सो आई वाज टेलिङ ट्रान्जिटिभ इन इन्ट्रान्जिटिभ ट्रान्जिटिभ अनि इन्ट्रान्जिटिभ के हो यो भन्दाखेरि चाहिँ अरे भर्ब त मैले अरू सुनेको भन्दै होला दिज आर अल्सो भर्ब ओके transitive which can be transformed अथवा turned which can be changed into passive voice त्यो चाहिँ transitive हो which has an object intransitive which cannot be changed into passive voice for example के होला भन्दाखेरि transitive चाहिँ अघि नै भयो यो teach हो teach नै एउटा के हो transitive यो teach भन्ने वर्ड है transitive हो अथवा write लेख्नु भन्ने कुरा पनि के हो transitive हो उसले लेख्छ भन्ने के लेख्छ भन्दा पोएम लेख्छ उसले पढाउँछ के पढाउँछ इङ्ग्लिस पढाउँछ साइन्स पढाउँछ यो चाहिँ ट्रान्जिटिभ हो यो ट्रान्सफर हुन सक्यो यसको के छ यसको अब्जेक्ट हो यसको आन्सर छ के भन्दाखेरि त्यसको आन्सर छ इन्ट्रान्जिटिभ हेज नो आन्सर इट क्यान नट बी चेन्ज इन्टु प्यासिभ भोइस अब हेर इन्ट्रान्जिटिभको के हुँदैन अब आन्सरै हुँदैन हेर अब सेट स्लिप मैले क्याप्समै लेखिदिँदैछु ल अब नानी सुतिरहेको छ भने नि सुत्छ भनेर को सुत्छ नानी सुत्छ तर के सुत्छ आँखा सुत्छ भन्नु भएन के सुत्छ त्यो के सुत्छ वाट स्लिप्स भन्दाखेरि देयर इज नो आन्सर तर यहाँ त वाट टिचेस भन्दाखेरि त इङ्ग्लिस साइन्स भन्नु सक्छ वाट हि राइट्स भन्दाखेरि त केही पोएम एप्लिकेसन भन्नु सक्छ त वाट सी स्लिप्स वाट हि स्लिप्स भन्दाखेरि त कुनै आँखा भन्नु भएन सो यसको जब आन्सर आउँदैन वेन इट हेज नो आन्सर an object then that is called intransitive verb it cannot be changed into passive voice यो भयो weep भयो यस्तो थुप्रै छ है fly भयो walk भयो अन्त म्याक्सिमम चाहिँ ट्रान्जिटिभ भर्ब छ प्राय जसो चाहिँ ट्रान्जिटिभ भर्बहरू छन् त्योहरू चाहिँ ट्रान्सफर्म हुन सक्छ अनि देयर आर फ्यु इन्ट्रान्जिटिभ भर्ब्स यहाँ चारवटा चाहिँ मैले लेखाइदिएको छु है चारवटामा स्लिप भयो के सुत्छ भन्दा पनि weep someone is crying baby is crying who is crying भन्दा baby is crying but what is crying भन्दाखेरि अब eye is crying भन्नु पनि भएन आँखा रुँदैछ भन्नु भएन there is no particular specific answer suitable answer हुँदैन that's why this is called intransitive fly मा पनि a bird is flying a bird flies भइरहेछ what does fly भन्दा bird हुन्छ तर
एक्चुअली बर्डको चाहिँ के उड्दैछ, वर्ड अफ बर्ड इज फ्लाइङ भन्दा देयर इज नो आन्सर, वकको पनि त्यही हो है, खुट्टा हिँड्दैछ भन्नु मिल्दैन। सो ट्रान्जिटिभ हेज सम आन्सर अब्जेक्ट एन्ड इन्ट्रान्जिटिभ डजन्ट ह्याभ आन्सर एन्ड अब्जेक्ट। द्याट्स वाइ ट्रान्जिटिभ क्यान बी चेन्ज इन्टु प्यासिभ भोइस, इन्ट्रान्जिटिभ क्यानट बी चेन्ज इन्टु प्यासिभ भोइस। यु शुड नो इट, यु शुड रिमेम्बर इट, नेभर फर्गेट इट। देयर आर अल्सो ट्रान्जिटिभ एन्ड इन्ट्रान्जिटिभ भर्ब हुन्छ भनेर यु नेभर फर्गेट इट। सो यो चाहिँ अलिकति अर्को फोल्डरको कुरा हो, अर्को एउटा माइन्डमा अर्कै फोल्डर बनाइराख्नु यो अनि एक जग्गा राखिराख्नु है। तर माई टपिक इज एक्टिभ टु प्यासिभ बनाउने के गर्ने, कुनै पनि टेन्सको फर्मुला लगाइकिन है। प्रेजेन्ट कन्टिन्युअसको फर्मुला भयो, यो भयो है, इज बिङ, आर बिङ, एम बिङ, यु शुड नो इन द माइन्ड। ओके, यो मनमा थाहा हुनुपर्छ। फर्मुला आर सच ए थिङ कि लाइक त्यो याद छैन भने केही मिल्दैन। सो एल्जेब्रामा हिसाब गर्दा पनि त फर्मुला थाहा छैन, यु ट्राई इट। अल्जेब्रा हुँदैन कहिले पनि फर्मुला, ए प्लस बी होल स्क्वायरको फर्मुला छ, कतिवटा के फर्मुला छ, एथमेटिकको फर्मुला छ, त्यो लाएर मात्रै बनिन्छ। सो ग्रामर पनि त्यही हो, ग्रामर फ्लुक सर्टको ग्रामर होइन। थिङ्स क्यानट बी मेड विथ द हेल्प अफ फ्लुकमा हुँदैन, त्यो फ्लुकको एक्सपेक्टेसनमा पनि कहिले बस्नु हुँदैन है। त्यो एउटा फर्मुला छ, त्यो फर्मुलाले मात्रै बनिन्छ। अर्को आउँछ अब, लु यसको एउटा अर्को सेन्टेन्स पनि बनाइदिइहालौँ। दे आर hearing a bad news. They are hearing a bad news. Like that. I have written they are hearing a bad news. It can be changed into passive voice like this. Bad news. के लाग्छ, ब्याड न्युज के हो, अ ब्याड न्युज के हो, दिस इज सिंगुलर, त्यो भएर इज बिङ। अब यहाँ चाहिँ दे छ त, म प्लुरल लाउँछु भन्दा मिल्दैन। इट हेज अ कनेक्सन विथ वाट द अब्जेक्ट इज। अब्जेक्ट कुन चाहिँ फर्ममा छ, सिंगुलरमा छ कि प्लुरलमा छ, त्यसले मात्रै इट ओन्ली म्याटर्स, यसले मात्रै म्याटर गर्छ। त्यो ब्याड न्युज जब फ्रन्टमा आउँछ त्यो सिंगुलर भएको कारणले गर्दाखेरि इज बिङ भन्ने कुरा मात्रै फर्मुला के हुन्छ, अप्लाई हुन्छ। अ ब्याड न्युज इज बिङ वाट हर्ड बाई, देको के हुन्छ, देम। अब दिज आर द भेरी बेसिक एन्ड सिम्पल थिङ्स, दे देम हुन्छ भन्ने कुराहरू चाहिँ याद गर्नुपर्छ है। दे आर हियरिङ ए ब्याड न्युज, तिनीहरूले एउटा नराम्रो खबर सुनिरहेका छन्, प्यासिभमा आएर तिनीहरूद्वारा एउटा नराम्रो खबर सुनिरहेको छ भन्ने हुन्छ। अब इन दिस म्यानर यो प्रेजेन्ट कन्टिन्युस कम्स टु एन एन्ड, त्यो यो बुझ्नुपर्छ, इज आर बिङ, एम बिङ। अब यो मेट्दै गर्दा म भनिदिउँ तिमीहरूलाई, चक लेट मी टेल यु, प्रेजेन्ट कन्टिन्युस पछि के आउँछ, अब प्रेजेन्ट पर्फेक्ट आउँछ। प्रेजेन्ट पर्फेक्टको फर्मुला यो म डिलिट गर्दा गर्दै तिमीलाई भनिदिन्छु। प्रेजेन्ट पर्फेक्टको फर्मुला चाहिँ हो ह्याभ बिन, हेज बिन अनि थर्ड कलम, ह्याभ बिन, हेज बिन एन्ड पास्ट पार्टिसिपल। पास्ट पार्टिसिपललाई वाट वी क्यान अल्सो कल, के भन्छ, थर्ड कलम पनि भन्छ होइन। नाउ हियर कम्स के अरे, वाट इज इट, प्रेजेन्ट पर्फेक्ट। अब प्रेजेन्ट पर्फेक्टको टर्न आयो है। वाट इज द फर्मुला अफ प्रेजेन्ट पर्फेक्ट भन्दाखेरि भेरी सिम्पल, ह्याभ बिन। वाइ ह्याभ बिन, जब प्लुरलमा छ सब्जेक्ट देन ह्याभ हुन्छ, जब सिङ्गुलरमा छ तब के हुन्छ, ह्याज हुन्छ, ह्याज बिन। अनि के हुन्छ यहाँनिर थर्ड कलम हुन्छ। वाट डु यु मिन बाइ थर्ड कलम, यु शुड नेभर फर्गेट इट, द्याट इज पास्ट पार्टिसिपल। ओके, सो यसको सेन्टेन्स के हुन्छ भन्दा एबी लेख्दै मैले, यु शुड नो इट, एक्टिभ भोइस, प्यासिभ भोइस, ह्याभ बिन र हेज बिन। तर बिफोर इट यु शुड नो, यु शुड आइडेन्टिफाई द सेन्टेन्स, कुन सेन्टेन्स केमा छ त्यो त थाहा हुनुपर्छ। थाहा नभए चाहिँ हुँदैन, थाहा छैन भने चाहिँ त्यो हुँदैन। पहिला फर्स्ट लेभलै गर्नु पऱ्यो है प्रेजेन्ट कन्टिन्युस। त्यो चाहिँ अब 8-9 तिर गरिएको हो, 8-9मा को च्याप्टरहरू निकालेर गर्दा हुन्छ। सब आई ह्याभ, के लेखिदिउँ, एउटा भर्ब लेखिदिउँ,
आई हेभ रिटनै लेखिदिउँ अहिले आई हेभ रिटन एन एप्लिकेसन वाट डु यु अन्डरस्ट्यान्ड इन नेपाली आई हेभ रिटन एन एप्लिकेसन सिम्पली यो बुझ्नु पनि पर्छ नेपालीमा पनि बुझ्नुपर्छ मैले कतिलाई नानीहरूले सोध्दैछ भने मैले एउटा एप्लिकेसन लेखेँ भन्छ कतिले लेखिसकेँ भन्छ है लेख्दैछु भन्छ त्यो होइन आई हेभ रिटन एन एप्लिकेसन मैले एउटा एप्लिकेसनै भनिदिउँ है एप्लिकेसन लेखेको छु अब मद्वारा एउटा एप्लिकेसन लेखिएको छ बनाउनु पर्छ अब यसलाई चाहिँ है प्यासिभमा चाहिँ के हुन्छ अब यो एप्लिकेसन फर्स्टमा आउँछ भनिहालेँ मैले अब्जेक्ट जहिले पनि फ्रन्टमा आउँछ सब्जेक्ट हुन्छ एन एप्लिकेसन पहिला लेखिदिउँ एन एप्लिकेसन अब फर्मुलाले के भन्दैछ सिङ्गुलर छ भने हेज लगा प्लुरल छ भने ह्याभ लगाउनु भन्दैछ वाट एन एप्लिकेसन इज सिङ्गुलर हेज लगाऊ एन एप्लिकेसन हेज बिन अब थर्ड कलम लगाऊ भन्दैछ थर्ड कलम त अलरेडी युज छ अब फोर्थ कलम लगाउनु त भएन देयर इज नो फोर्थ कलम ल थर्ड कलम लगाइदियो अनि बाई के हुन्छ आईको मी हुन्छ सक्यो सजिलो छ फर्मुला लाएर चाहिँ र यो फर्मुला जहिले पनि खातामा चाहिँ राख्नु हुँदैन यु सुड किप इन द माइन्डबाट बट निस्कियोस् न अब जहिले पनि हेर्दै गर्नुपर्ने चाहिँ नहोस् न है यो चाहिँ मनमै हुनुपर्छ माइन्डमै हुनुपर्छ आई हेभ रिटन एन एप्लिकेसन मैले एउटा एप्लिकेसन लेखेको छु मद्वारा एउटा एप्लिकेसन लेखिएको छ भनिएको छ हुन्छ नि हौ त्यो प्रकारको चाहिँ यो अर्को पनि एउटा गरिहाल्यो सी यहाँ त पहिल्यै ह्याज लाग्छ है सी ह्याज टोल्ड अ स्टोरी सी हेज टोल्ड अ स्टोरी उसले एउटा कथा भनेकी छ अ स्टोरी अब त थाहा भइसक्यो होला नानीहरूले अब यु मस्ट बी फलोइङ मी अब पहिल्यै आन्सर आइसक्यो होला के हुन्छ स्टोरी वाट स्टोरी इज सिङ्गुलर हेज बिन टोल्डको टोलै छ टोलै लगाइदिउँ टोल्ड थर्ड कलम हो टेलको थर्ड फर्म हो टेल टोल्ड कतिको सेकेन्ड कलम र थर्ड कलम एउटै हुन्छ पास्ट र पास्ट पार्टिसिपल एउटै हुन्छ अ स्टोरी हेज बिन टोल्ड बाई को भन्दैछ सी छ सी के हुन्छ अभियसली हर हुन्छ सो अ स्टोरी हेज बिन टोल्ड बाई हर एउटा कथा उद्वारा भनिएको छ फिनिश तर यो ह्याभ बिन र हेज बिन चाहिँ दिमागमा राख्नुपर्छ अनि योभन्दा पनि पहिला चाहिँ प्रेजेन्ट पर्फेक्ट के हो त्यो चाहिँ चिन्नुपर्छ अनि प्रेजेन्टको पर्फेक्टको चाबी नै के हो ह्याभ हो ह्याभ भएको कुरा भर्बसँग लिङ्क भइरहेछ नि त्यो पर्फेक्ट हो पर्फेक्ट भनेको नै सिद्ध हो त्यो भएर कुनै कुरा कम्प्लिट भएपछि मात्रै हेभ लाग्छ है अब मैले सकेँ है आई हेभ फिनिस प्रेजेन्ट पर्फेक्ट त्यो भन्नु सक्छु अघि मैले पढाउँदै गर्दा त्यो भन्नु सक्दिनँ किनकि म कन्टिन्युसमा थिएँ आई एम टिचिङ प्रेजेन्ट पर्फेक्ट हुन्थ्यो अब मैले सकेँ म मेट्नु आँटेको छु आई हेभ फिनिस्ड प्रेजेन्ट पर्फेक्ट त्यही भएर यो पर्फेक्ट त्यो ह्याभ त्यसरी लाउनु सक्छ ल एज आई अलरेडी टोल यु प्रेजेन्ट टेन्समा 4वटा फर्म हुन्छ भनेर लेख्दिनँ म भन्नु सिम्पल प्रेजेन्ट कन्टिन्युस प्रेजेन्ट पर्फेक्ट अनि अर्को प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस त्यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको टर्न हो अब तर प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस चाहिँ के हुँदैन प्यासिभ भोइस हुँदैन भन्नुको त सिम्पल प्रेजेन्टमा 3वटा कुरा मात्रै के हुन्छ कन्भर्सन हुन्छ चेन्ज हुन्छ यु सुड नो इट किप इन माइन्ड देन विल जम्प टु नाउ पास्ट पास्टको पनि पहिला के आउँछ पास्ट भन्नु सर सिम्पल पास्ट आइहाल्छ जे कुरा पनि सिम्पलबाट त सुरु हुन्छ होइन सिम्पल पास्ट अथवा पास्ट मात्रै लेखिदिउँ है पास्ट सिम्पल पनि लेखिदिउँ न वाट इज द फर्मुला अफ सिम्पल पास्ट भन्दाखेरि चाहिँ फर्मुला अफ सिम्पल पास्ट इज वाज वर अनि थर्ड कलम मैले अघि भनेछु प्यासिभ भोइस विदाउट थर्ड कलम इज अलवेज इन्कम्प्लिट थर्ड कलम लाउनै पर्छ त्यही भएर सिम्पल पास्टको फर्मुला यो हो यो याद गर्नुपर्छ केटाकेटीहरूले ल वाज वर ओके अनि वाज वर इङ्ग्लिस बी लिने नानीहरू हो हामी यसलाई वेयर कहिले नभन्ने दिस इज नेभर वेयर भन्ने कुरा कायम छ नि अजन्ता डिक्सनरी मात्रै होला सायद कि यो वर हो व र व किप इन माइन्ड दिस इज नट वेयर ओके
वेयर त WHERE पो वेयर हुन्छ, दिस इज वर, रिमेम्बर इट। सो अब म लेख्दैछु एबीमा एक्टिभ भोइसमा अनि यो प्यासिभ भोइसमा एउटा सिम्पल पास्ट सेन्टेन्स के हो भन्दाखेरि यो त फर्मुला हो तर सिम्पल पास्ट के हो जहिले पनि भन्दाखेरि आई टोल्ड। सिम्पल पास्ट पनि म पढाइदिइहाल्छु। सिम्पल पास्ट के हो भन्दा सिम्पल पास्टलाई अर्को भाषामा इमिडिएट पास्ट हुन्छ। अघि मैले के गरेँ, आई फिनिस्ड प्रेजेन्ट पर्फेक्ट, आई डिड इट, हौ त्यो भयो होइन। कुनै कुरा इमिडिएट घटेको घटना सट्टै सकिन्छ अथवा त्यो के हुन्छ भूतकाल हुन्छ होइन। भूतकाल चाहिँ के हो, सिम्पल पास्ट गयो। त्यही भएर आई टोल्ड मैले भने चाहिँ सिम्पल पास्ट हो एक्टिभ भोइसमा। अब आई टोल्ड केही त भन्यो होला नि त, आई टोल्ड अ के भन्यो स्टोरी लेख्ने, आई टोल्ड स्टोरी, मैले एउटा कथा भने। अब प्यासिभमा के आउँछ, स्टोरी आउँछ अगाडि। अब यो वाज र वरको खेला चाहिँ के छ, वाज इज, किप इन माइन्ड, वाज इज अलवेज युज्ड आफ्टर द सब्जेक्ट सिङ्गुलर। सिङ्गुलर छ भने वाज लाग्छ, प्लुरल छ भने मात्रै वर्ड लाग्छ। रिमेम्बर इट, ओके। अ स्टोरी सिङ्गुलर हो कि प्लुरल हो, सिङ्गुलर हो, देन के लाग्छ, वाज लाग्छ। अ स्टोरी वाज। अब फर्मुला के लाउँदैछ भन्दा योसँग जोडेर यो लाउनु पर्छ। टोल त छँदैछ, अब लाउने किन जरुरी होइन, बुझिहाल्यो। लु, अ स्टोरी वाज टोल्ड बाई मी। अब नेपाली पनि अब हुबहु गर्नु सक्नु पर्यो है। आई टोल्ड अ स्टोरी, मैले एउटा कथा भने। अब यहाँ चाहिँ के हुन्छ, मद्वारा एउटा कथा भनियो। भनेको छ पनि हुँदैन, भनेको थियो पनि हुँदैन। थियोको अर्कै छ जग्गा। थियो भन्ने शब्द लाउनु हो भने ह्याड लाउनु छ, त्यो चाहिँ पर्फेक्टमा, त्यो पास्ट पर्फेक्टमा जानुपर्छ। त्यो भएर एक एकवटा लेटर्सहरूको एक एकवटा अक्षरहरूको पनि के छ एकदमै सिग्निफिकेन्ट छ है। त्यो भएर जेसुकै भन्नु पनि भएन, आई स्टोरी वाज टोल्ड बाई मी, मद्वारा एउटा के अरे कथा भनियो भन्नेमा मात्रै लाउनुपर्छ। अब अर्को पनि उदाहरण दिइहालौँ। दे ब्रोक लेखिदिएँ ल मैले, ब्रोक अ ग्लास, नो नो, दे ब्रोक सम ग्लासेस लेखेको है। अब यहाँ लगाउँ प्यासिभ भोइसमा। अब नानीहरूले यु मस्ट बी फलोइङ मी, अब अलिकति आइडिया भइहाल्यो। सम ग्लासेस प्लुरल हो कि सिङ्गुलर हो, दिस इज प्लुरल। सम ग्लासेस भन्दा चाहिँ ग्लासहरू थुप्रै छ। प्लुरलमा के लाउनु भनेको छ फर्मुलाले, वर्ड लाउनु भनेको छ। अब वर्ड लगाइदेऊ, सम ग्लासेस वर। ब्रोकको के हुन्छ, ब्रोक सेकेन्ड कलम लाग्दैछ है, थर्ड कलम लाग्छ। अब ब्रोकको के हुन्छ, ब्रोकन। त्यो फर्म पनि थाहा हुन्छ, ब्रेक, ब्रोक, ब्रोकन। सम ग्लासेस वर ब्रोकन बाई देम। सम ग्लासेस वर ब्रोकन बाई देम। अब हेर है नेपालीमा, तिनीहरूले केही काँचहरू ऐनाहरू फुटाए, तोडे। अब केही ग्लासेसहरू तिनीहरूद्वारा तोडियो, फुटाइयो भनेर हुन्छ। अब यही प्रकारले वाज वर ल्याएर थर्ड कलमको सिम्पल पास्टको खेला पनि सक्यो। नाउ नेक्स्ट, अब एक दुईवटा छ, देन आई विल फिनिश इट। सिम्पल पास्ट फिनिस्ड। वाट कम्स आफ्टर सिम्पल पास्ट? सिम्पल पास्ट पछि पास्ट कन्टिन्युस आउँछ। बट लेट मी रिमाइन्ड यु वन्स अगेन, सिम्पल पास्टलाई कसरी चिन्नु भन्दाखेरि सिम्पल पास्टमा सेकेन्ड कलम मात्रै लागेको हुन्छ, अरू केही पनि लाग्दैन। सिम्पल इज भेरी सिम्पल। पास्ट एउटा सेकेन्ड कलम मात्रै लागेको, न ह्याभ लागेको हुन्छ, ह्याड, वाज केही लागेको हुँदैन सिम्पलमा चाहिँ। जस्तो एक्टिभ भोइसमा चाहिँ आई टोल्ड भन्ने मात्रै हुन्छ। द बेल रेङ, बेल लाग्यो भन्छ नि होइन, केही पनि झुन्डेको छैन, त्यो चाहिँ सिम्पल पास्ट हो। फर्मुला लाउँदा चाहिँ वाज वर लाउनुपर्छ। वाट कम्स आफ्टर सिम्पल पास्ट? पास्ट कन्टिन्युस, पास्ट कन्टिन्युस। वाट इज द फर्मुला अफ पास्ट? अब अघिको जस्तो बिङ लाउनु पर्यो, बिङ चाहिँ हुन्छ कन्टिन्युसमा, त्यति हो। वाज लाउनुहोस्, वाज बिङ, अर्को वर बिङ, अनि यो त छँदैछ। वाट इज दिस? थर्ड कलम। कुनै पनि भर्बको थर्ड कलम लाउनै पर्छ।
अब एबी गरिदिएँ फेरि एक्टिभ भोइस पिबी अलिक टाइम बचाउनुको लागि एबी पिबी गर्दैछु मैले लु अब पास्ट कन्टिन्युस कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै घटेको घटना पहिल्यै घटेको घटना विगत दिनमा तर त्यो कन्टिन्युअस फर्ममा कुरा गर्दाखेरि आई वाज टकिङ नलेख्यौँ आई वाज राइटिङै लेखिदिउँ अहिले राइटिङ एन एसे अब अहिले नानीहरूले एसे लेख्नु त छोडिहाल्यो र पनि इक्जाम्पल आई वाज राइटिङ इन एसे अब यसलाई चाहिँ यहाँ लाउनु पर्यो है वाज बिङ र वर बिङ लाउनु पर्दैछ अब एन एसे पहिला आउँछ एन एसे एन एसे सिङ्गुलर हो कि प्लुरल हो सिङ्गुलर हो त्यो भएर के लाग्छ वाज बिङ लगाएपछि के लाउनु भन्नु चाहिँ थर्ड कलम अब थर्ड कलममा याद गर्नुहोस् अरे यहाँ त राइटिङ छ राइटकै राइटिङ हो नि यो कन्टिन्युसमा भएर अब राइटको के हुन्छ थर्ड कलम रिटन बाई मी बुझ्दैछ होइन सो आई वाज राइटिङ एन एसे वाज बिङ रिटन बाई मी मैले एउटा एसे निबन्ध लेख्दै थिएँ यु इमेजिन द फर्म लेख्दै थिएँ भन्दा के बुझ्छ भन्दाखेरि लेखिसकेर बसिरहेको पनि बुझ्दैन लेख्नु आँटेको पनि बुझ्दैन तर लेख्दै थिएँ हिजोतिर लेख्दै रहेछ अब हिजो के गर्दै थियो हामीले जस्ट इमेजिन हिजो कसैले काम गर्दै थियो होला कसै त्यसै सुतिरहेको थियो होला होइन लकडाउनमा कसैले टिभी हेरिरहेको थियो कि फोन चलाइरहेको थियो त्यो चाहिँ हो हिजोको सम्झनालाई केमा ल्याउनु कन्टिन्युअसमा ल्याउनु त्यो थियो अब एनएसए वाज बिङ रिटन बाई मी एउटा निबन्ध मद्वारा लेखिँदै थियो यहाँ अलिकति नेपालीमा लेखिँदैमा लेख्दै बन्यो भने त्यो स्पेलिङ मिस्टेक भन्यो नि गयो फेरि यो पेसिभ एक्टिभै बनिन्छ नि यो चाहिँ हो मैले एउटा एसे लेख्दै थिएँ यो चाहिँ हो मद्वारा एउटा एसे निबन्ध लेखिँदै थियो भनेपछि मद्वारा बुझ्यो कुरा है सो एउटा अर्को लेखिदिउँ वी वर सिङ्गिङ ओके सिङ्गिङ नलेखौँ होला है अब सिङ्गिङ मेनी लेखिदिन्छु अब चाहिँ प्लुरल पनि लाउनु पऱ्यो मेनी कोरस CHORUS कोरस अब यसको यहाँनिर चेन्ज हुँदा मेनी कोरस वर फर्मुला लाग्यो बिङ अब सिङको चाहिँ याद गर्नुपर्छ है सिङको थर्ड कलम के हो भन्दाखेरि एउटा सिङ फर्स्ट कलम हो अर्को सिङ सेङ हो सेकेन्ड कलम सेङ गीत गाउनु सिङ सेङ गीत गायो थर्ड कलम SUNG सङ हो यसको प्रोनाउन्सिएसन सँगै हुन्छ तर कहिले सुङ भन्नु हुँदैन स्यामसुङ जस्तो होइन यो सँगै हो रिमेम्बर इट सँगै हो यो गीत जस्तै सङ जस्तै हो यो यसको प्रोनाउन्सिएसन के हुन्छ सँगै हुन्छ गीत गाउनु गायो गाइएको अब छ र थियो चाहिँ केले निर्णय गर्छ भन्दाखेरि टेन्सले निर्णय गर्छ नि त जहिले पनि थर्ड कलमको फर्म यसरी आएको छ भने गाइएको रिटर्न छ भने लेखिएको मात्रै हुन्छ त छ र थियो भन्ने चाहिँ टेन्सले के गर्छ कन्फर्म गर्छ मेनी कोरस वर बिङ सङ लगाइदिउँ अब सङ बाई वीको के हुन्छ अस वी वर सिङ्गिङ मेनी कोरस हामीले धेरैवटा कोरसहरू गाउँदै थियौँ धेरैवटा कोरसहरू हामीद्वारा गाइँदै थियो भन्ने हुन्छ सो पास्ट कन्टिन्युअस पनि सक्यो अब हामी पास्ट पर्फेक्टमा जान्छौँ यु सुड नो इट वाज बिङ वर बिङ थर्ड कलम जहिले पनि याद गर्नुपर्ने हुन्छ वाट कम्स आफ्टर दिस पास्ट पर्फेक्ट सायद आज पास्ट पर्फेक्टसम्म म गराउँछु दिस विल बी द लास्ट एन्ड फाइनल च्याप्टर वाट इज द फर्मुला अफ पास्ट पर्फेक्ट भन्दाखेरि पास्ट पर्फेक्ट फर्मुला हुन्छ ह्याड बिन के हुन्छ थर्ड कलम यो त साह्रै सजिलो छ यसले न सिङ्गुलर न प्लुरलको भेदभाव राख्छ यो जहिले पनि के हुन्छ ह्याडले सक्दिहाल्छ ह्याड बिनले सक्दिहाल्छ है
एभी पिभी। तर पास्ट पर्फेक्टको फर्म चाहिँ कस्तो हुन्छ भने एक्टिभ भोइसमा सिम्पल हामीले बोलिरहेको ल्याङ्ग्वेजमा आई ह्याड इटनमै लगाइदिउँ है, आई ह्याड इटन राइस। यसलाई नेपालीमा बुझ्नु जरुरी छ। मैले भात खाएको थिएँ, मैले भात खाएको थिएँ। अब राइस ह्याड बिन, फर्मुला लगाऊ, ह्याड बिन थर्ड कलम त थर्ड कलम छँदैछ, इटन बाई मी, सकिहाल्यो। राइस भात मद्वारा खाइँदै थियो, थियो हुन्छ है। पास्ट पर्फेक्टको लिटरल्ली नेपालीमा अनुवाद थियो हुन्छ, अनि सिम्पल पास्टको चाहिँ खाए मात्रै हुन्छ। खानुमै पनि खाना खाए भन्दाखेरि सिम्पल पास्ट, खाइसकेर डम्म अगाएर बसिरहेको 1 घन्टा भइसक्यो, त्यो चाहिँ के हो, खाएको थियो। दिस इज पास्ट पर्फेक्ट। सो रिमेम्बर इट। आई ह्याड इटन राइस, मैले भात खाएको थिएँ, अनि राइस ह्याड बिन इटन बाई मी, मद्वारा भात खाइएको थियो, खाइएको थियो। रिमेम्बर इट। सो अर्को दे ह्याड डन सम वर्क। अब यहाँ सम वर्क आइहाल्यो, अब नानीहरूले जान्यो। आई होप यु मस्ट बी डुइङ सम वर्क, ह्याड बिन लगाइदिउँ। यसमा अर्को फर्मै छैन, अर्को भर्ब अरू अक्जिलियरी भर्ब छैन। सम वर्क ह्याड बिन, डनको डनै हुन्छ, अलरेडी थर्ड कलममा छ। बाई के भयो, देम। सम वर्क ह्याड बिन डन बाई देम, यो चाहिँ भयो तिनीहरूले, दे ह्याड डन, तिनीहरूले केही कामहरू गरेका थिए, केही कामहरू तिनीद्वारा गरिएको थियो। सो पास्ट पर्फेक्ट यो प्रकारले एन्ड हुन्छ। फ्युचरको नेक्स्टमा हामी गराउँछौँ, तर डे टु डे लाइफमा अथवा माध्यमिक एक्जामिनेसनमा फ्युचरको प्रायः आउँदैन। मेन भनेको नै सिम्पल पास्ट, सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्ट, अनि सिम्पल पास्ट, पास्ट कन्टिन्युस, पास्ट पर्फेक्ट भनेपछि कतिवटा भयो, देयर आर 6 टाइप्स अफ कन्भर्सन फ्रम एक्टिभ टु प्यासिभ चाहिँ हामीले गरिरहेको हुन्छ। अरू त्यतिमै नै भइरहेको हुन्छ। नेक्स्ट क्लासमा हामी डाइरेक्ट इन्डाइरेक्ट स्पिचहरू गर्नेवाला छौँ, त्यसको लागि बी रेडी फर द्याट। ओके, द्याट्स अल फर टुमोरो।